वास्तवमा भागवत भन्ने अधिकार पनि उसलाई छ जसले परमात्माको अनुभूति गरेको छ। शास्त्रले भनेको कुरा हो यो। हामीलाई दोष लाग्छ, मलाई पाप लाग्छ, किनकि मैले स्वयं थोरै थोरै केही कुराको अनुभूति गरे पनि पूर्ण रूपले ती चिजहरूको अनुभूति गर्न सकेका छैन। र त्यो मेरो चाहनाले तपाईको चाहनाले हुने कुरा पनि होइन। तदैव उसैको विरुद्ध उसैले वर्ण गर्छ अनि मात्रै हामी त्यो चिज अनुभूति गर्न सक्छौँ जसलाई उसले वर्ण गर्छ। हिजो मैले एउटा उपनिषदको वाक्य सम्झाएको थिएँ नि, यही वाक्यको वचन हो, त्यसैको उपनिषदकै वाक्य हो यो, जसले भन्दछ नायम आत्मा प्रवचनेन लभ्य हो, न आत्मा प्रवचन गरेर मिल्दछ, नायम बहुश्रुतेन न धेरै सुनेर मिल्दछ, न त्यसो भनेर नसुन्दाखेरि मिल्दछ। जसलाई उसले वर्ण गर्दछ उसैलाई त्यसको अनुभूति हुँदछ र त्यसैले मात्रै ठिक तरिकाले व्यक्त गर्न सक्दछ। तर पनि त्यस्ता अनुभूति भएका ब्रह्मद्रष्टा व्यक्तिहरू पनि के भन्नुहुन्छ भने म जान्दिनँ भन्नुहुन्छ, म त्यसको वर्णन गरेर सक्दिनँ भन्नुहुन्छ। एउटा बालकको तोते बोली, बच्चाले कहिलेकाहीँ गडबड पनि बोल्छ, बोल्दै गर्दा होइन, एक थोक भन्दा अर्को थोक पनि भन्न सक्छ। तर पनि भगवानको दिव्य नामलाई सम्झेर, भगवानको भक्ति सम्झेर यसलाई प्रेमपूर्वक हजुरहरूले श्रवण गरिदिनुहुन्छ भन्ने अपेक्षा र अनुरोध सहित अब आज पनि हामी कथा प्रसङ्गतर्फ प्रवेश गर्दैछौँ। सप्तम स्कन्धको कथाबाट प्रारम्भ हुन्छ आज भागवत। सप्तम स्कन्धमा प्रह्लादको पावन चरित्र छ। यहाँ 15वटा अध्यायहरू छन्। युधिष्ठिर र नारदको संवाद छ। प्रह्लादको चरित्र सकिएपछि युधिष्ठिरले सोध्नु भएको छ नारदजीलाई धर्मको विषयमा, अनि धर्म विषय प्रश्नहरूको उत्तर दिनुहुन्छ 11, 12, 13, 14 र 15 अध्यायमा। त्यहाँसम्म प्रह्लादका चरित्रहरू छन्। हिरण्यकश्यपको प्रसङ्ग आउँदछ। एउटा महत्त्वपूर्ण कुरा के छ भने हिजो ध्रुवको चरित्र सुन्यौँ हामीले। उनी पनि बालक थिए परमात्मालाई प्राप्त गर्ने। अनि आज अर्को बालकको प्रसङ्ग आउँदैछ, प्रह्लाद। अर्थात् परमात्मा प्राप्त गर्नको लागि बालक जस्तै सहज हृदयको हुनुपर्छ, पूर्वाग्रहले रहित हुनुपर्दछ। बालकले कहिले पूर्वाग्रह राख्दैन। एकैछिन बुवाआमाले कराउनु भयो भने पनि एकछिन रिसाउँछ, रुन्छ, फेरि आएर त्यही आँचलमा आएर खुट्टुमुट्टु पर्छ, बिर्सिन्छ। उसले कुनै प्रकारको इख लिँदैन त्यहाँबाट। जसले प्रेम गर्छ उही गएर बसिदिन्छ। बालक भन्ने बित्तिकै जसले प्रेम गर्छ उही गएर बसिदिन्छ। त्यसकारण परमात्मा प्राप्त गर्नको लागि बालक जस्तै बन्नु पर्दछ, किनकि परमात्मा पनि त्यही हुँदछ जहाँ प्रेम हुँदछ, जहाँ करुणा हुँदछ। तर प्रेम र करुणाको कहिले पनि कुनै सम्प्रदाय सङ्गठन हुँदैन। खासियत यो छ है। क्रान्ति गर्नेहरूको, विस्फोट गर्नेहरूको, लडाउनेहरूको, भत्काउनेहरूको हुन्छ सङ्गठन। प्रेम गर्नेहरूको कुनै समुदाय भेटिया छ अहिलेसम्म इतिहासमा छैन। चाहे त्यो सत्ययुगको इतिहास हो, चाहे त्रेता द्वापर कलिको। प्रेम गर्नेहरूको कुनै समुदाय, कुनै पार्टी, कुनै सङ्गठन, कुनै क्लबहरू दर्ता भएको छैन अहिलेसम्म। त्यो हुने पनि छैन। प्रह्लादको पावन चरित्रको प्रारम्भमा अथवा सप्तम स्कन्धको प्रारम्भमा परीक्षितले सुखदेवलाई सोध्नु भएको छ अत्यन्तै महत्त्वपूर्ण प्रश्न। समप्रिय सुरित ब्रह्मन् भूतानां भगवन् स्वयं, अर्थात् भूतानां प्राणीहरूको समभावले चाहिँ म पालन पोषण गर्दछु भनेर भगवान् स्वयं भन्नुहुन्छ। अनि बारम्बार देवताहरूको पक्ष लिएर दानवहरूको नै वध किन गर्नुहुन्छ, यो मैले बुझ्न सकिनँ भनेर प्रश्न गरेपछि अनि अगाडि प्रारम्भ हुन्छ सप्तम स्कन्ध यही प्रश्नसँग। भगवानले देव र दानवको प्रश्न लिनुहुन्न, पक्ष लिनुहुन्न, पक्ष कर्मको लिनुहुन्छ। हामीले सत्कर्म गर्यौँ भने त्यही हाम्रो देवत्व हो, हामीले असत्कर्म गर्यौँ भने त्यही हाम्रो दानवत्व हो। दुई वृत्तिहरू हामीभित्र छन्, देव वृत्ति छ अनि आसुरी वृत्ति छ। अन्यथा प्रह्लाद पनि त असुरी वंशका थिए नि त। त्यसरी हेर्दा
प्रहलादको पक्ष लिएको छ है। त्यसकारण पक्ष भगवानले सत्यको लिनुहुँदो रहेछ, त्यो अस्तित्वले सधैँ सत्यको पक्ष लिँदो रहेछ र जित पनि सधैँ सत्यको नै हुने गर्दछ। चाहे जसरी भए पनि अन्त्यमा सत्यम एव जयते, सत्यको नै के हुन्छ, विजय हुँदछ। त्यसैले त ब्रह्माजी भन्नुहुन्छ सत्य व्रतम सत्य परम त्रिसत्यम, सत्यको व्रतलाई धारण गरे जो तिनै कालमा सत्य छ, सत्यको व्रतलाई धारण गर्नेवाला भनेर परमात्माको स्तुति गर्नुहुन्छ ब्रह्माले गर्दछ। भगवान कृष्णको स्तुति गर्ने क्रममा ब्रह्माले भन्नुभएको। जब नारदलाई युधिष्ठिरले प्रश्न यस्तै खालको प्रश्न सोध्नु भएको थियो भनेर परीक्षित सुकदेवलाई भन्नुहुन्छ। सुकदेवलाई परीक्षितले सोध्नुभयो नि त, समप्रिय सूर्य ब्रह्मण भूतानां भगवान स्वयं भन्नुहुन्छ प्राणीहरूलाई म समभावले द्वैत दृष्टिले होइन अद्वैत दृष्टिले व्यवहार गर्दछु, अद्वैत दृष्टिले उनीहरूको पालन पोषण र रक्षा गर्दछु भनेपछि बारम्बार फेरि देवताको पक्ष लिएर दानवहरूको वध गर्नुहुन्छ। यो समझमा आएन, यो मैले बुझ्न सकिनँ भनेर जब प्रश्न गर्नुभयो परीक्षितले तत्पश्चात सुकदेवले भन्नुभयो यस्तै प्रश्न त गरेका थिए नि युधिष्ठिरले पनि नारदसँग भनेर नारद र युधिष्ठिरको संवादलाई जोड्नुहुन्छ। पाण्डवहरूले विशाल एउटा यज्ञको आयोजना गरे, जुन यज्ञमा अब कसलाई प्रमुख अतिथि बनाउने, कसलाई अध्यक्षता गराउने, कसको भूमिका के रहन्छ, कसले कार्यक्रमको सञ्चालन गर्ने आदि आदि प्रश्नहरूमा विचार विमर्श गरियो। विमर्श गरिसकेपछि सबैले भने कि सबैभन्दा प्रमुख अतिथि हुन लायक त कृष्ण मात्रै छन्, प्रमुख अतिथिको योग्य व्यक्ति त कृष्ण मात्रै हुनुहुन्छ भनेर सबैले प्रस्ताव गरे। सबैले प्रस्ताव गरेपछि शिशुपाल नामको एक दानव थियो, उसको पनि उपस्थिति थियो त्यहाँ। उसले के भन्यो भने हिजोसम्म गाई चराएर हिँड्ने गोठालो ग्वाला गोपाल गाईलाई पाल्नेवाला कसरी आज प्रमुख अतिथि बन्न सक्छ। यहाँ अनेक विद्वानहरू छन्, पितामह भीष्म जस्ता व्यक्तिहरू छन्, जरासन्ध जस्ता व्यक्तिहरू छन्। यस्ता व्यक्तिहरू हुँदाहुँदै गाई चराएर हिँड्ने गोठालोलाई प्रमुख अतिथि बनाएर विद्वानहरूको अपमान गर्नुहुन्न भनेर शिशुपालले भने। जसले अर्काको सम्मानलाई सहन सक्दैन त्यही हो शिशुपाल भनेको। ईर्ष्यामा बाँच्नेवाला, अरू सम्मानित हुँदा जल्नेवाला, अरूको सम्मानमा दुखी हुनेवाला। वास्तवमा मान्छे आफू सम्मान चाहन्छ अनि अरूलाई अपमान गर्छ। अरूलाई अपमान गर्दाखेरि आफू सम्मानित भएको अनुभूति गरिरहेको छ मान्छे, अरूलाई अपमान गर्दाखेरि आफू सम्मानित भएको के गर्छ मान्छेले अनुभूति गर्दछ, त्यस्तो उसलाई अनुभूति हुँदछ। त्यसैले अरूलाई उसले के गर्छ, अपमानित गर्ने प्रयत्न गर्दछ, कोसिस गर्दछ। तर अरूको अपमान भनेको आफ्नो पनि अपमान हो। कसैले तपाईँलाई गाली गर्छ भने तपाईँले पनि उसलाई गाली नै दिनुहुन्छ है। हामीलाई कसैले गाली गर्यो भने उसलाई हामी गाली नै गर्छौँ। फुलको बदला फुल, काँडाको बदला काँडा। बुद्धको जमाना गइसक्यो, अब ती सूत्रहरू पुरानो भइसके। अहिले कसैले ढुङ्गा हान्यो भने ढुङ्गा नै फर्कन्छ र यो पहिले पनि त्यही हो सामान्य मानिसको लागि। बुद्ध भनेको त्यो बुद्धत्व उपलब्ध भइसकेपछिको कुरा हो। आज पनि कसैले बुद्धत्व उपलब्ध गर्छ भने उसलाई ढुङ्गा हान्दा पनि उसको टाउकामा पुग्दा होला त्यो फुलै भइन्छ अनि उसले फर्काउँदा पनि फुलै फर्काउने हो, किनकि उसको क्षमता हाम्रो सोचाइभन्दा, हाम्रो विचारभन्दा धेरै माथि पुगिसकेको छ। हामी त्यो सोचेर कल्पना गर्न सक्दैनौँ। प्रहलादलाई मार्ने चेष्टा गर्दाखेरि पानीमा डुबाए, पृथ्वी भयो, आगोमा जलाए, शीतल भयो, अग्निश्च शीततां याति जलश्च स्थलतां गतः। अग्नि शीतल पारोस्, अग्निले मानौ आफ्नो धर्म बिर्सियो। मलाई त पोल्नु पर्थ्यो भनेर त्यो अग्निले आफ्नो धर्म नै बिर्स्यो।
किन भन्दा त्यो अवस्थामा पुगिसकेपछि यो कुरा हो। अन्यथा सामान्य तपाईँ हाम्रो लागि त लाइफ इज इको, केवल त्यो प्रतिध्वनि हो कि जीवन भनेको एउटा प्रतिध्वनि। एउटा बालकलाई आमाले कराउनु भयो, कुनै उपद्रव गर्छ, उपद्रव गरेपछि आमाले के गर्नुभयो, बालकलाई कराउनु भयो। सुध्रोस्, यो गल्ती बारम्बार नदोहोऱ्याओस् भनेर प्रेमपूर्वक आमाले त सम्झाउन चाहनुभएको थियो, कराउन चाहनुभएको थियो। ऊ दुखी बन्यो भने दुखी बनेर तँलाई मारिदिन्छु तँलाई मारिदिन्छु भन्दै ऊ दुखी बनेर घरबाट हिँड्यो, यही पर गयो। धेरै पर पुगेपछि ऊ जङ्गलको एकान्तमा पुग्यो। एकान्तमा पुगेर पनि त्यसै गरी चिच्चाउन थाल्यो। उसले आफ्नो क्रोधलाई शान्त गर्नको लागि, क्रोधलाई सम्हाल्न नसकेर ऊ तँलाई मारिदिन्छु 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 भनेर कराउँदै थियो। उताबाट पनि त्यही आवाज रिटर्न भयो कि उसले, ऊ जब मौन भयो उसले सुन्यो उताबाट पनि आउँदैछ, इको आइरहेको छ तँलाई मारिदिन्छु भनेर। अनि ऊ डरायो, मलाई पनि कोही मार्दैछ। फर्केर दौडेर आएर फेरि आमाको आँचलमा उसले आफ्नो शिरलाई लुकाउँदछ। अनि आमालाई भन्यो कि उसले म मारिदिन्छु मारिदिन्छु भन्दै गएको मलाई पनि कसैले मारिदिन्छु भन्यो आमा। भनेपछि बाबु यही त हो जीवनको वास्तविकता, यही हो वास्तविक जीवन भनेको कि लाइफ इज इको, इको सिस्टम छ। जीवन भनेकै प्रतिध्वनि हो। हामी जो दिन्छौँ हामीले त्यही पाउँछौँ। हामीले जस्तो प्रकारको व्यवहार गर्दछौँ हामी त्यस्तै प्रकारको व्यवहार हामीले पनि पाउँदछौँ। यो त व्यवहार गर्दाको धेरै माथिको कुरा गर्दैछु। अलिकति मात्रै तलतिर जाने भने पनि वैज्ञानिकहरू के भन्छन् भने, शास्त्रहरू के भन्छन् भने, यदि हामीले कसैलाई नराम्रो चितायौँ, कसैसँग बोलेको छैन बिल्कुलै, तपाईँ 3 महिना लगातार कसैलाई चाहिँ नराम्रो चिताउनुहोस् अथवा कसै शत्रुलाई चाहिँ अब फेरि यो मित्रता होस्, त्यो शत्रुभाव बिल्कुलै भित्रै हृदयदेखि समग्रमा मेटाउनु पऱ्यो। फेरि मेटाएको छैन, बोक्रे बोक्रे प्र्याक्टिसै मात्रै भित्र चाहिँ मरिजाओस् अनि यो के रहेछ भनेर प्र्याक्टिस गर्छु भने जस्तै गरियो भने चाहिँ हुँदैन। यदि आज पनि प्र्याक्टिकल गर्नुभयो भने यो कुरा हुन्छ। तपाईँ बारम्बार कुनै व्यक्तिलाई याद गरिराख्नुहोस्, उसलाई स्मरण गरिराख्नुहोस्, कसैलाई नभन्नु, ऊ पनि तपाईँको स्मरण गर्दै हुन्छ। अनि फेरि उसँग भेट भएपछि जब सोध्नु तपाईँले उसलाई, तिमीले मलाई सम्झ्यौ भनेर, उसले भन्ने छ मैले सम्झेँ, किनकि हामी बिचको ऊर्जा प्रवाह हुन्छ। तपाईँले मलाई जो सोच्नुहुन्छ म पनि तपाईँलाई त्यस्तै त्यस्तै खालको भावना म भित्र पनि जागृत हुन थाल्दछ, किनकि त्यो ऊर्जा हो। त्यो ऊर्जाको प्रवाहद्वारा तपाईँ र ममा ऊर्जा आदान प्रदान भइरहेको हुन्छ। तपाईँ त्यहाँ बस्नुभएको छ, म यहाँ बसेको छु, तपाईँ र म बिचमा ऊर्जाको प्रवाह भइरहेको हुन्छ। त्यो ऊर्जाले विचारहरूलाई पनि प्रवाह गर्दै हुन्छ। त्यही भएर गर्भमा बालक रहँदाखेरि अत्यन्तै ध्यान दिनुपर्छ भनेर भनिन्छ नि। सारा शिक्षा प्रह्लादले गर्भमा प्राप्त गर्नुभयो, सारा शिक्षा जति पनि त्यो विद्या। कोही कोही हुन्छ नि त्यस्तो गर्भैबाट कुनै विशेष गुणहरू लिएर आएको, होइन, विशेष क्षमताहरू लिएर आएको। त्यो कहाँबाट आउँछ त भन्दा जसरी हामीले खाएको अन्नको प्रभाव पर्छ नि बच्चालाई। त्यही भएर डक्टरहरू भन्नुहुन्छ नि जस्तो तस्तो नखानु। बालक गर्भमा रहँदाखेरि, बच्चा गर्भमा रहँदाखेरि आमाले जस्तो तस्तो चिजहरूको सेवन नगर्नु। पहिले पहिले भनिन्थ्यो नि कि धेरै कुराहरू यस्ता नियम थिए। मासिक धर्म भएको बेला दुध पिउनु हुँदैन भन्नुहुन्थ्यो है। के हुन्छ र पिउँदा भनेर पिइदिन्छु हामी। पाठे घरमा सिस्ट पलाउने आदि आदि रोगहरू निस्कँदछन् न दुध पिउनाले। डाक्टरलाई सोध्नु ल होइन भने त्यत्तिकै नखानु भने होइन। अचुवाको घरमा महिलालाई हेपेर, महिलालाई पुरुष प्रधान समाजले अत्याचार गरेर भनेको होइन, किनकि यो वेदको वचन हो। मधुर वीर्य, मधुर रस भएको खाना त्यो बेलामा त्यस्तो अवस्थामा खाँदाखेरि अनेक प्रकारको समस्याहरू देखिन्छ। अहिले धेरैलाई त्यो समस्या छ नि, है। के गर्छ र खाँदा भन्दै गर्छ नि त्यस्ता रुढी भनेर विद्युत जे गर्ने बुझ्दै गर्छ। मैले त के गर्नु, भागवतले आएर केही गर्दैन, वेदले केही पनि जे गर्ने हो त्यही दुधले नि गरिदिन्छ। अनि गर्भस्थ बेलामा चाहिँ तुलसीको पूजा नगर्नु, तुलसीको छेउमा नजानु भनिन्छ नि। तुलसीमा कति धेरै अक्सिजन हुन्छ। तुलसी त बहुत महत्त्वपूर्ण कुरा। फेरि किन नजानु भनेको भन्दा बालकको चिरिएको जन्मिन सक्छ। गर्भ रहेको बेला तुलसीको सेवन गर्नाले, तुलसीमा स्पर्श गर्नाले, तुलसीलाई तोड्नाले, किनकि त्यसमा त्यस्तै त्यस्तै खालका वायुहरू बग्ने गर्दछ तुलसीमा। ओठ चिरिएको, होइन, त्यस्तो खालको लिङ्ग नै परिवर्तन हुने त्यस्तो सम्भावना अत्यन्तै धेरै हुन्छ। त्यत्तिकै
पूजा नगर्नु त्यतिकै नजानु भने आएन। यो विषयमा तपाईले अनुसन्धान गर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ, हो होइन भनेर प्रुफ गर्न सक्नुहुन्छ, प्रमाणित गर्न सक्नुहुन्छ। जसरी खाएको चीज त्यो बच्चालाई असर गर्छ नि त्यस्तै प्रकारले बच्चा गर्भमा हुँदाखेरि माताले गरेको विचारको प्रभाव पनि त्यो बच्चालाई पर्दछ। त्यही भएर त कोही जन्मिँदैखेरि कवित्वको गुण लिएर आउँछ है। सानो सानो बच्चामा कस्तो कस्तो क्षमता हुन्छ देख्नु भएको छ नि। मसिना है सोनीतिर देखाउँछ नि कहिलेकाहीँ टिभीमा, बडा अचम्म पत्याइ नै नसक्ने बडा अद्भुत क्षमताको हुन्छ। हिजो अस्ति सरस्वती पूजामा दार्जिलिङमा एउटा साहित्यिक कार्यक्रम राखेको रहेछ। सोनादा भन्दा केही तलतिर सरस्वतीको विशेष पूजा पनि त्यहाँ एउटा लाइब्रेरी थियो, बगान साइड पर्छ। त्यो ठ्याक्कै गाउँको नाम बिर्सेँ मैले। मलाई पनि अतिथि बोलाउनु भएको थियो। त्यहाँ एकजना सर हुनुहुन्छ, शेर्पा समथिङ यस्तै केही हुनुहुन्छ, उहाँले नै कन्ट्याक्ट गर्नुभएको। अनि म पनि गइरहेको थिएँ। त्यहाँ जाँदाखेरि एउटा सानो बच्ची कि म अत्यन्तै धेरै आश्चर्यचकित भएँ। नानी तिम्रो नाम के हो भन्दा पनि बोल्दैन कति बच्चाहरू है। बोली आएर पनि लजाउँछन्, डराउँछन्, भाग्छन्। स्टेजमा आएर उनले यस्तो पर्फर्मेन्स दिन्। अस्ति पनि त यहाँ सानो भाइले है हामी एउटा स्पिकर समावेश पुरा हात खुट्टा कामेर पुरा यो बसे जत्तिकै हुन्छ, चिन्ता बसे जत्तिकै है। कति सहजै हुन्छ, त्यो पनि गड गिफ्ट हो नि, गर्वैबाट आएको क्षमता हो क्या। बच्चादेखि होइन भने त एउटा क्षमता हो नि। कति अभ्यास गरेको कैयौँपल्ट बोलेको व्यक्तिको पनि कहिलेकाहीँ काम छ। अरूले गरेको देख्दा सहज देखिन्छ, जब त्यहाँ जाइन्छ नि अनि थाहा हुन्छ त्यो कुरा। तर कति सहजै अस्ति है मोहित होइन भाइको न मोहित हो नि, यी पनि उदाहरण पाइसकेका रहेछौँ हामीले। त्यस कारण त्यो सबै कहाँबाट आउँछ भन्दा बच्चा गर्भमा रहँदाखेरि आमाको विचारको प्रभाव पनि के हुन्छ बच्चालाई पर्दछ। यी सबै घटना, यी सबै कथाहरू अब सपनामा जान्छ। शिशुपालले के भन्यो भने यो गाई चराएर हिँड्ने गोठालोलाई कसरी चाहिँ अग्रज प्रथम पूजाको अधिकारी बनाउने, कसरी चाहिँ यसलाई प्रमुख अतिथि बनाउन सकिन्छ भनेर उसले विवाद गर्न थाले पश्चात अब अनेक प्रकारले गाली गर्न थाल्यो। सबैले भने कृष्णलाई नै बनाउनु पर्छ, उसलाई त्यो सह्य भएन। उसले गाली गर्न थालेपछि भगवानले सुदर्शन चक्रद्वारा उसको शिरको भेदन गरिदिनु भयो। अनि हेर्दा दिव्य ज्योति त्यहाँबाट परम ज्योतिमा गएर विलीन भयो। दिव्य ज्योति परम ज्योतिमा गएर विलीन भयो। शिशुपाल भनेको क्रोधको स्वरूप हो। क्रोधलाई ज्ञानरूप चक्रद्वारा भेदन गर्न सकिन्छ। ज्ञानरूप चक्रद्वारा क्रोधलाई मार्नु पर्दछ। क्रोध अन्यथा मर्दैन। जो ज्ञान सम्पन्न हुन्छ उसले मात्र क्रोधलाई जित्न सक्दछ। त्यही भनेको सुदर्शनले नै। सुदर्शन भनेको शुद्ध दर्शन। शुद्ध दर्शन भनेको कसको हुन्छ? जोसँग ज्ञान छ। अज्ञानीले त शुद्ध दर्शनले हेर्नै सक्दैन। अज्ञानता भएपछि त हामीलाई कुनै पनि कुराको हामीलाई ज्ञान छैन भने नि दुईटा कुरा हुन्छ। जब ज्ञान हुँदैन कुनै पनि विषयमा भने त्यहाँबाट दुईटा कुराहरू उत्पन्न हुन्छन्। या त त्यो चिजलाई हामीले नजानेपछि त्यो छौँ हामी डराउँछौँ, या त अत्यन्त धेरै आकर्षण हुन्छ। जब कुनै पनि चिजको हामीलाई नलेज हुँदैन, या त त्यो प्रति हामी अत्यन्त धेरै आकृष्ट हुन्छौँ, या त त्योसँग अत्यन्त धेरै भएर आक्रान्त हुन्छौँ। कुनै पनि चिजलाई नबुझेपछि, नजानेपछि। त जानिसकेपछि के हुन्छ? दृष्टि शुद्ध हुन्छ, न त्यहाँ भय हुन्छ न त्यहाँ आकर्षण हुन्छ। पढ के पत्थर खायो जो बेलुका आएको थियो प्रसङ्ग। शिशुपाल भनेको क्रोधको स्वरूप हो भने सुदर्शन भनेको ज्ञानको स्वरूप हो। किनकि शुद्ध दर्शनलाई के भनिन्छ? सुदर्शन। नारदलाई प्रश्न गर्नुभयो युधिष्ठिरले कि कसरी चाहिँ गाली गरेर उसले प्राप्त गर्यो भनेपछि नारदले भन्नुभयो युधिष्ठिरलाई प्रश्न गालीको होइन, प्रश्न उसले के गर्यो भन्ने पनि होइन। सबैभन्दा ठुलो कुरो त तिमीले पहिले उसको इतिहासलाई बुझ्नुपर्छ। 3 जन्मसम्म श्राप मिलेको थियो भगवानका 2 जना द्वारपालहरूलाई, जय र विजयलाई। र आज उसको अन्तिम जन्म होइन। हिरण्याक्ष र हिरण्यकश्यप पछि फेरि रावण, कुम्भकर्ण,
अनि फेरि शिशुपाल दत्तभक्त यो अन्तिम जन्म भएको कारणले गर्दा उसले परम धाम प्राप्त गर्यो। फेरि गोप्य कानमा भयात कंस अर्को पनि उदाहरण दिनुहुन्छ। गोप्यहरू कान भावले भजन गर्छन्, भयले कंसले पुकार गर्छ कृष्णको। त्यस्तै यो पनि ईर्ष्याले शत्रु भावले पुकार गर्दछ, पुकार गर्दथ्यो। त्यही भएर उसले प्राप्त गर्यो। मित्रले त बरु मित्रलाई कमै सम्झिन्छ जति शत्रुलाई सम्झन्छ। त्यही भएर हरदम कृष्णलाई उसले पुकार गरिरहन्थ्यो र ऊ कृष्णमय बन्यो चिन्तन गर्दा गर्दै। कमलकोठीको चिन्तन गरेवाला जुन किरालाई कमलकोठीले पक्रेर ल्याउँछ नि, त्यो किराले कमलकोठीलाई मित्र सम्झेर चिन्तन गर्छ त? जसले थुन्यो जेलमा कारागारमा बन्द गरेका छ, पक्कै शत्रु नै सम्झिन्छ होला है। ओहो मित्र तिमीले धन्य, मलाई त यहाँ बिहार बन्द गर्यो त पक्कै भन्दैन होला। पक्कै उसले शत्रु भावले नै चिन्तन गर्छ। तर चिन्तन गर्दा गर्दै के हुन्छ, त्यो किरा पनि कमलकोठीमै परिणत हुन्छ। किरा पनि कमलकोठीमै परिणत हुन्छ। ठिक त्यस्तै प्रकारले शिशुपाल पनि के भयो, कृष्णमय बन्यो, आज कृष्णमै परिणत भयो। अनि फेरि युधिष्ठिरले भन्नुभयो त्यसो भए दैत्यहरूको पक्ष लिएर कहिले दानवहरूको दैत्यहरूको पक्ष लिएर कहिले देवताहरूमाथि अथवा भनौँ देवताहरूको जस्तै पक्ष लिएर भगवानले कहिले दैत्यहरूलाई पनि उद्धार गर्नुभएको छ, सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ भनेर सोध्नुभयो युधिष्ठिरले नारदलाई। अनि नारदले सुनाउनुहुन्छ प्रह्लाद चरित्रको कथा। अनि प्रारम्भ हुन्छ। हिरण्याक्ष र हिरण्यकश्यपु दितिका गर्भबाट दुई बालकहरू जन्मे। अस्ति पनि आएको थियो प्रसङ्ग तृतीय स्कन्धमा। उनीहरू बढ्न थाल्दछन्, हुर्किँदछन्, 100 वर्षसम्म गर्भ धारण गरेको प्रसङ्ग, त्यसको पनि सारा वृत्तान्त मैले बताइसकेँ। अनि हिरण्याक्ष भनेको पनि के हो भनेर त्यो पनि हामीलाई थाहा भइसक्यो। सङ्ग्रहवृत्ति लोकको स्वरूप हो। भगवान बराह भनेको सन्तोषको प्रतीक हो भनेर हामीले जानिसकेका छौँ। अब आज हिरण्यकश्यपको प्रसङ्ग छ। जब हिरण्याक्षलाई वध गर्नुभयो भगवानले, बराहले वध गरिसकेपछि हिरण्यकश्यपुले आफ्नी आमालाई, आफ्नी भाउजूलाई सम्झाउन लाग्दछ। भन्दछ वीरको मृत्युमा रोएर वीरको वीरतामाथि अपमान नगर्नुहोस्, वीरको वीरतालाई अपमान नगर्नुहोस्, आँसु झारेर वीरको लासमाथि। किनकि कुनै पनि वीर पुरुषले मर्दछ भने उसले वीर गतिलाई प्राप्त गरेको हुन्छ र त्यस वीर पुरुषको शोकमा रोएर उसको वीरताको अपमान गर्नु ठिक होइन। मेरो दाजु वीर हुनुहुन्थ्यो र जुन आतताईले छल गरेर मेरो दाजुको हत्या गरेको छ, म तपाईँहरूसँग वचन गर्दछु आमा, तपाईँलाई म वचन दिँदछु भाउजू कि म त्यसको वध गरेर छोड्छु भनेर हिरण्यकश्यपुले प्रतिज्ञा गर्यो, सङ्कल्प गर्यो। र उसले सम्झायो सबैले मर्नु पर्दछ, मृत्युसँग कहिले पनि भयभीत नबन्नु, मृत्युसँग कहिले पनि शोकाकुल नबन्नु। किनकि यो निश्चित छ, जति नै शोकले आकुल बने पनि, जति नै मृत्युलाई स्वागत गरे पनि, मृत्युलाई जसरी नै चिन्तन गरे पनि जतिन्जेल बाँचिन्छ, बाँचेको क्षणलाई सुन्दर गरी बाँच्नु सफल होइन। सुन्दर जीवन, मूल्यवान जीवन बाँच्नु पर्दछ। अल्बर्ट आइन्स्टाइनले भनेका छन् त्यस्तै प्रकारले सुन्दर सफल जीवन, सुन्दर जीवन बाँच्ने चेष्टा गर्नुपर्दछ। मृत्यु सबैको हुन्छ भनेर उसले धेरै राम्रा राम्रा उदाहरणहरू दियो। यमको एउटा बालक बनेर यमराज आएर संवाद गरेको आदि आदि प्रसङ्गहरू उसले अनेक प्रकारका दृष्टान्तहरू त्यहाँ दिँदछ। जन्म भएपछि सबैले मर्नु पर्दछ भनेर उसले आफ्नी आमालाई, आफ्नी भाउजूलाई सम्झाउँदछ। मृत्यु सबैको हुँदछ जसको जन्म हुँदछ। जन्म भयो तब को छ नजाने बालक, को छ र मर्न नसक्ने। सबैको मृत्यु हुन्छ, चाहे त्यो बालक होस्, चाहे त्यो वृद्ध होस्। जसरी 80, 85, 95, 100 वर्षका वृद्धहरू मर्न योग्य हुनुहुन्छ, त्यसै गरी भर्खर जन्मेको ताजा अहिले जन्मेको बच्चा पनि त्यति नै मर्न योग्य छ। किनकि मृत्युको लागि कुनै सर्टिफिकेट लिइरहन पर्दैन, कुनै युनिभर्सिटीमा गएर परीक्षा लेखिरहन पर्दैन। जन्म नै मृत्युको योग्यता हो, जन्म नै मृत्युको योग्यता हो। जो जन्मिन्छ ऊ मर्न योग्य तत्काल बन्दछ। यदि हामीले शब्दकोश पल्टायौँ भने, शब्दहरूको भण्डार भएको शब्दकोशलाई पल्टाएर हेऱ्यौँ भने त्यहाँ जन्मको विपरीत के हुन्छ?
मृत्यु हुन्छ, मृत्युको विपरीत जन्म हुन्छ, मिलनको विपरीत बिछोड हुन्छ, बिछोडको विपरीत मिलन हुन्छ, आउनुको विपरीत जानु हुन्छ, जानुको विपरीत आउनु हुन्छ। तर एकैछिन त्यो शब्दहरूको भण्डार, शब्दहरूको कोषलाई बन्द गरेर यदि जीवनको शब्दकोषतर्फ फर्केर हेर्ने हो भने जीवनको गणित अत्यन्तै बेग्लै छ। जीवनको गणित त्योभन्दा धेरै भिन्न छ। जीवनको शब्दकोषमा धेरै फरक छ, किनकि जन्मको विपरीत जीवनको शब्दकोषमा, जीवनको कोषमा जन्मको विपरीत मृत्यु होइन, जन्मको परिणाम मृत्यु। मिलनको परिणाम बिछोड हो, बिछोडको परिणाम मिलन हो। किनकि जन्मको परिणाम नै के हुन्छ जीवनमा? जन्मको परिणाम स्वरूप मृत्यु हुन्छ, मिलनको परिणाम स्वरूप बिछोड हुन्छ। शब्दहरूको कोषमा जन्मको विपरीत मृत्यु हुन्छ, तर जीवनको शब्दकोषमा, जीवनको कोषमा जन्मको परिणाम मृत्यु हुन्छ। जसले जसको जन्म हुँदछ उसको मृत्यु निश्चित छ। जन्म भयो तब कोच नजाने, पालक कोच मर्न नसक्ने हिरण्यकश्यपले सम्झाए। सबैले मर्नुपर्छ, मृत्युमा शोक नगर्नुहोस्, म आज प्रतिज्ञा गर्छु भनेर उसले प्रतिज्ञा गर्यो कि म मेरो दाजुको हत्या गर्नेवालाको हत्या गरेर छोड्नेछु। यो मेरो वचन भयो, यो मेरो प्रतिबद्धता भयो, मेरो प्रतिज्ञा भयो भनेर उसले आफ्नै भाउजूलाई, आफ्नै आमालाई सान्त्वना प्रदान गर्यो अनि घरमा आयो। हिरण्यकश्यपको श्रीमतीको नाम हो कयाधु। काया भनेर शरीरलाई भनिन्छ, धी भनेर बुद्धिलाई भनिन्छ। यी दुई शब्दहरू मिलेर कयाधु शब्द बनेको छ। काया भनेको शरीर हो, धी भनेको विवेक हो, बुद्धि हो। कयाधु शब्द छ। धी इति विवेक हते, धीबाट धु शब्द बन्ने हो। यी दुई शब्दहरूको संयोगबाट कयाधु शब्द बनेको छ। अनि हिरण्यकश्यप भनेको अभिमानको स्वरूप हो। अभिमानको फैलाव बताएको। तिनीहरू बढ्दा कसरी बढ्या थिए बच्चामा होइन? यिनीहरू दाजुभाइ नि उत्तिकै बढ्या थिए नि त। कोही ताला थियो पृथ्वीमा, शिर थियो आकाशमा, दिविश पृष्ठ हेम किरीट कुण्डलहरू। उनीहरूका किरीटहरूले, कुण्डलहरूले चाहिँ दिविश पृष्ठ आकाशलाई छुन्थे, स्वर्गलाई छुन्थे। भनेपछि अभिमानको स्वरूप, अभिमानको व्यापकत्व बताएको, अभिमानको फैलाव बताएको। अभिमान कतिसम्म चौडा हुन सक्छ, कतिसम्म फैलिन सक्छ, कतिसम्म त्यसले आकार बढाउन सक्छ भनेर त्यो बताउन खोजिएको। हिरण्यकश्यप भनेको अभिमानको स्वरूप हो। अनि कयाधु भनेकी जसको काया, शरीरको चाहिँ प्रत्येक रौँ, शरीरको कुनै पनि अङ्ग यस्तो छैन, शरीरको कुनै भाग यस्तो छैन जहाँ विवेकको प्राकट्य नभएको होस्। मानव अनि उनको शरीर नै धिही बुद्धि रूप, बुद्धिले नै उनको शरीर निर्माण भएको होस्, विवेकद्वारा नै उनको शरीर निर्माण भएको होस्। कयाधु जसको काया नै के छ? धिही बुद्धिले युक्त छ, जसको रौँ रौँबाट ज्ञानको झरना बगिरहेको छ, जसको रौँ रौँबाट ज्ञानको प्रवाह भइरहेको छ, उसको नाम के हो? कयाधु हो। यी दुईको कति विपरीतको त्यहाँ मिलन छ। एक शुद्ध ज्ञानको प्रतिमूर्ति छ भने अर्को शुद्ध अभिमानको प्रतिमूर्ति छ। एउटालाई शक्तिको अभिमान छ, एक ज्ञानलाई कसरी प्रकट गर्ने ऊ छटपटाइरहेको छ। कयाधु छटपटाइरहेको छैन, आफूमा भएको ज्ञानलाई कसरी अभिव्यक्त गर्ने। ज्ञान गङ्गाको भाँति छ। ज्ञान जब पनि प्रकट हुँदछ ऊ साना साना नालीहरूबाट प्रकट हुन्छ। गङ्गा हेर्नु न कति सानो गोमुखबाट प्रकट भएकी छिन्। साना साना नालीहरूबाट गङ्गाले गुज्राउनुपर्छ। प्रकट हुनलाई उसले शब्दै पाउँदैन, प्रकट गर्नलाई, आफूलाई व्यक्त गर्नलाई, उसले अभिव्यक्त गर्नको लागि कुनै स्थान पाउँदैन। कसरी गर्ने? वर्षौँ लाग्दछ। त्यही भएर त सुखदेव पनि ज्ञानको स्वरूप हुनुहुन्छ। उहाँलाई आफूलाई प्रकट गर्नै सक्नु भएन। 12 वर्ष लाग्यो प्रकट हुनमा सुखदेवलाई, किनकि ज्ञानको स्वरूप हुनुहुन्छ। ज्ञान छटपटाउँछ। केही गर्ने इच्छा थिएन, त्यही भएर जन्मने पनि इच्छा थिएन। न लोभ थियो, न मोह थियो, न क्रोध थियो, त्यही भएर जन्मने पनि इच्छा थिएन। कयाधु त्यस्तै छ, लगभग सुखदेवकै श्रेणीकी छिन् कयाधु। अनि अर्को छ हिरण्यकश्यपको अभिमान युक्त भएको। हिरण्यकश्यपले जब आएर कयाधुलाई भन्यो
देवी म आज जाँदैछु, यो मेरो आज प्रतिज्ञा भयो कि म मेरो दाजुको हत्या गर्नेवालालाई विनाश गरेर छोड्छु र म ब्रह्माको तपस्या गर्नु भनेर वनतर्फ जाँदैछु देवी भनेर उसले बिदा माग्यो पयाधुसँग। बिदा मागेपछि उनले रोक्न त सकिनन्, किनकि उनलाई थाहा थियो ऊ यसै रोकिनेवाला छैन। तब उनले भगवान शिवको आराधना गरिन्, भगवान शिवको पूजा गरिन्। आत्मा त्वं गिरिजा मति सहचरा प्राणा शरीरम गृहम पूजाते विषयो अभोग रचना निद्रा समाधि स्थिति संसार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वागिरो यत् यत् कर्म करोमि तत् तत् अखिलम शंभो तव आराधना। हे शंभो, तपाईको म आराधना गर्दछु। आत्मा त्वं गिरिजा, उनी पुकारे कसरी गर्छन् भने हे गिरिजा, तपाईँ यो देह मेरो शरीर नै मेरो मन्दिर हो, तिम्रो आत्माको रूपमा तिमी छौ बसेको। आत्मा त्वं गिरिजा मति सहचरा, अनि विवेक नै मेरो भवानी हो शंभो। विषयको भोग नै पूजा हो तिम्रो, संसारको यात्रा परिक्रमा तिम्रो। उनले आराधना गरिन्, भगवान शिवको पुकार गरिन्। शिवले भन्नुभयो, अरे अरे देवी, तिमीले मलाई सिधै निर्देश गर्न सक्छौ, तिमीले मलाई कुनै प्रार्थना गरिरहनु पर्दैन, भन के गर्नु पर्यो मैले भनेपछि। अनि भन्दछन्, मेरो पतिले यस सनातन धर्मलाई विनाश गर्न चाहनुहुन्छ, त्यसकारण रक्षा गरिदिनुहोस् प्रभु। अभिमानीले के गर्छ भने ज्ञानलाई पनि आफ्नो मुठीमा कस्न चाहन्छ, पयादु जस्तै विवेकलाई पनि ऊ आफ्नो मुठीमा कस्न चाहन्छ। उसलाई मान्दैन, किनकि जसलाई अभिमान हुँदछ। ज्ञान भएर विज्ञानी भएर पनि अभिमान भयो भने त्यसको विनाश हुन्छ। र अभिमानको विनाश तब हुन्छ जब विनम्रताको प्राकट्य हुन्छ। प्रहलाद भनेका विनम्रताका स्वरूप हो, यो नबिर्सनु। प्रहलाद जबसम्म जन्मदैनन् त्यति बेला पहिले नै पनि त मारिँदा हुन्थ्यो नि, हिरण्याक्षलाई जस्तै होइन, हिरण्यकश्यपले। तर हिरण्यकश्यप जबसम्म प्रहलादको जन्म हुँदैन तबसम्म असम्भव छ, मर्दैन, मर्नै सक्दैन। किनकि जबसम्म हाम्रो अभिमान तब मर्दछ जब विनम्रताको प्राकट्य हुन्छ, विनम्रताको जन्म हुन्छ। प्रहलाद भनेको विनम्र भक्तिका आचार्य हुन्, भक्तिका आचार्य हुन्। भक्ति भनेकै विनम्रता हो। उमा रमा रज चरण रत विगत काम मद क्रोध निज प्रभुमय देखै जगत काहे संग करत विरोध। भक्तले के भन्छ, उमा रमा रज चरण रत विगत काम मद क्रोध। चारैतिर जहाँ जहाँ दृष्टि जान्छ त्यहाँ त्यहाँ माधवलाई देख्दछ। यत्र यत्र मनो याति तत्र तत्रैव माधवः। जहाँ जहाँ मन पुग्छ, जहाँ जहाँ विचार पुग्छ, जहाँ जहाँ दृष्टि पुग्छ, जहाँ जहाँ कर्ण पुग्छ, त्यहाँ त्यसै माधव छ। यत्र यत्र मनो याति तत्र तत्रैव माधवः। प्रहलाद भनेका विनम्रताका प्रतीक हुन्। जुन दिन विनम्रताको जन्म हुन्छ त्यस दिन अभिमान ढल्दछ, अभिमानको त्यस दिन अन्त्य हुँदछ। जहाँबाट विनम्रताको सुरु हुन्छ त्यहाँबाट अभिमानको अन्त्य हुन्छ, अथवा जहाँ अभिमानको अन्त्य हुन्छ त्यही विनम्रताको सुरुवात हुन्छ। प्रहलाद विनम्र भक्तिका आचार्य हुनुहुन्छ। भक्तिको आचार्य, भक्ति भनेकै विनम्रता हो, भक्ति भनेकै निवेदन हो। किनकि भक्तले हरदम झुक्दछ, हरदम निहुरन्छ। अभिमानी निहुरन्छ त कहिले पनि निहुर्दैन। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ। नमन्ति फलिना वृक्षः नमन्ति गुणिनो जनाः। फलेको वृक्ष नै झुक्दछन्, निहुरन्छन्। जोसँग ज्ञान सम्पन्न छ, जोसँग भक्तिले सम्पन्न छ, तिनीहरूले झुक्दछन्। नझुक्ने त को हुन्छ, अभिमानी हुन्छ या त मुर्दा हुन्छ। मुर्दा पनि झुक्दैन। झुकता को है जिसमें जान है, अकड़ खास मुर्दे का पहचान है। झुक्छ त्यो जोसँग जान छ, जोसँग जीवन छ, जोसँग प्राण छ। झुक्दैन त्यो जोसँग जीवन छैन, जो जीवनदेखि टाढा गइसकेको छ, जो जीवनभन्दा दूर गइसकेको छ, जीवनलाई छोडेर गइसकेको छ, जो मुर्दा बनिसकेको छ, त्यो झुक्दैन। अनि झुक्दाखेरि पनि धेरै फाइदा हुन्छन्। अभिवादनशीलस्य नित्यं वृद्धः प्रसेविनः चत्वारि तस्य वर्धन्ते आयु विद्या यशो बलम। आयु बढ्छ, विद्या बढ्छ, यश बढ्दछ, बल बढ्दछ। झुक्ना और निहुँदैखेरि त्यसरी बढ्ने त बडा अचम्म भयो। यसमा कुनै साइन्स छ हैन?
यस्तो आजको पुस्ताले प्रश्न गर्छन् के यस्तो झुक्दैखेरि आयु बढ्ने झुक्दैखेरि ज्ञान बढ्ने निहुर्दैखेरि यो सम्भव छ। तपाईँ झुकेर हेर्नुहोस् यो सम्भव छ। निहुरने बित्तिकै श्रेष्ठ व्यक्तिहरूले अपनाउँदछन् र जब श्रेष्ठ व्यक्तिहरूले अपनाउँछन् झुकेको व्यक्तिले कोही बालक झुक्दछ भने नानी तिमी कसको छोरो हो कसकी छोरी हो कति संस्कारित रहेछन् है आफ्नो साथमा राख्नुहुन्छ। जो एकदम वास्तै नगरिकन ठाडो घाँटी लगाएर उठले जस्तो होइन उँभो उँभो मात्र हेर्दछ भने सबैले उसलाई व्यवस्था गर्दछन् उसको अपकृति फैलदछ चारैतिर उसको अवगुणहरूको काम हुन थाल्दछ। त्यसैले यस पनि बढ्दछ जो झुक्दछ। अन्यथा पशुले पनि भन्छन् अरे कि मान्छे जब मान्छेलाई देखेर सिगौरी हान्दछ भने कुकुरहरूले भन्छन् अरे भाइ डार्विनले त भने बाँदरको प्रजाति मान्छे भनेर तर कुकुरको प्रजाति हाम्रै प्रजातिको जस्तो छ किनकि हामी पनि त मांसै सुकेको हड्डीमा लडाइँ गर्छौँ नि टोकाटोक गरेर रक्तपात गर्छौँ हेर न मान्छे पनि त त्यस्तै छन् यो त हाम्रो वंशज पो हुन्छ भन्छ अरे के कुकुरले। मान्छे जब मान्छेलाई देखेर सिगौरी हान्दछ अनि ठाडो घाँटी लगाएर हिँड्छ झुक्दैन भने भन्छन् अरे उनीहरूले त हाम्रो वंशको त कहाँ तिम्रो हो र भनेर। द्वितीय स्कन्धमा छ तेस्रो अध्यायमा लेखेको छ। प्रहलाद विनम्रताको प्रतीक हुनुहुन्छ। अभिमानले सत्यलाई आफ्नो मुठीमा कस्न चाहन्छ सत्यलाई अभिमानले विनाश गर्न चाहन्छ किनकि उसलाई यस्तो लाग्न थाल्दछ अभिमानीलाई कि यो सत्य पनि मेरै कारण छ मेरै अन्डरले छ अथवा भनौँ मैले नि सत्यलाई पनि ह्यान्डलिङ गरिरहेको छु मैले नि चलाइरहेको छु भन्ने लाग्दछ। त्यही भएर सत्यको विनाश गर्न चाहन्छ विष्णुलाई विनाश गर्न चाहन्छ। विष्णु भनेको को व्यापक के त्यो विष्णु हो जो सर्वव्यापक छ त्यसलाई विष्णु भनिन्छ। शङ्ख चक्र गदा पद्म धारण गर्ने त्यो एउटा देहलाई होइन त्यो देह त प्रतीकात्मक हो। विष्णुको वास्तविक अर्थ के हुन्छ सर्वव्यापक भन्ने जो कण कणमा छ जो रग रगमा छ मन्दिरमा छ जो त्यो मस्जिदमा पनि छ मन्दिरमा छ जो त्यो मस्जिदमा पनि छ चर्च अनि गुम्बा सारा संसारमा पनि छ जो छैन खण्ड खण्ड त्यही छ भज्न लायक भजौँ त्यही सनातन हे ईशका उपासक। मन्दिरमा छ जो त्यो मस्जिदमा पनि छ चर्च अनि गुम्बा सारा संसारमा पनि छ जो छैन खण्ड खण्ड त्यही छ भज्न लायक भजौँ त्यही सनातन हे ईशका उपासक। त्यो सनातनलाई त्यो सर्वव्यापकलाई त्यो अस्तित्वलाई पनि अभिमानी के गर्छ मुठीमा कस्न चाहन्छ विनाश गर्न चाहन्छ। त्यति बेला कयाधु जो ज्ञान की प्रतिमूर्ति रूपा हुन् उनी प्रार्थना गर्छन् शिवसँग किनकि शिव भनेको पनि कल्याणकारक हो नि त। शिव शब्दको अर्थ हुन्छ शिव कल्याणवाचक ब्रह्म वैवर्त पुराण। ब्रह्म वैवर्त पुराणले भन्दछ शिव शब्दको अर्थ अत्यन्तै सुन्दर ढङ्गले दिएको छ जहाँ के भनिन्छ भने शिव कल्याणवाचक शिव भनेको के हो कल्याण गर्नेवाला हो। शिव शब्दको अर्थ हुन्छ कल्याण गर्ने शिव कल्याणवाचक। त्यसैले शिवको उनले आराधना गरिन्। हिरण्यकश्यप गयो मन्दराचल पर्वततर्फ प्रस्थान गर्दछ। मन्दराचल पर्वतमा जाँदछ तपस्या गर्न भनेको। अनि एउटा विशाल वृक्षको फेदमा गएर बस्दछ ब्रह्माको ध्यान गर्दछ। ओम ब्रह्मणे नमः भनेर ब्रह्माको 2-4 पटक नामहरू केवल दोहोऱ्याउँदै हुन्छ। त्यतिकै बेला भगवान शिव एउटा सुन्दर पंक्षीको स्वरूप धारण गरेर आउनुहुन्छ उड्दै उड्दै अनि हेर्नुहुन्छ हिरण्यकश्यप त ब्रह्माको नामको उच्चारण गर्दै रहेछ अनि त्यसै वृक्षको डालीमा आएर बस्नुहुन्छ र श्रीमन नारायण नारायण नारायणको कीर्तनको गान गर्न लाग्नुहुन्छ भगवान शिव पंक्षीको स्वरूप धारण गरेर। जब जति बेला हिरण्यकश्यप ब्रह्माको नामको उच्चारण गर्दै थियो ओम ब्रह्मणे नमः भनेर त्यति बेलै भगवान शिव पनि आउनुहुन्छ र त्यस वृक्षको डालीमा बस्नुहुन्छ आगोमा बसेर भन्नुहुन्छ गाउनुहुन्छ भगवानको सुन्दर संकीर्तन गाउनुहुन्छ नामको उच्चारण गर्नुहुन्छ नारायणको। श्रीमद् नारायण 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 श्रीमद् नारायण नारायण श्रीमद् नारायण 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 लक्ष्मी नारायण नारायण
सबैजना तालीका साथ प्रेमले बजाए यस प्रकार हिरण्यकश्यप जब ब्रह्मा को नाम को उच्चार करते थे त्यतिबेला उसले नारायण को नाम को उच्चार सुनेपछि उसले सोच्न थाल्यो कि यो अपसम्म किन भइरहेको छ म जसको विनाश गर्न चाहन्छु उसैको नाम मेरो पक्षी किन लिइरहेको छ किन गाइरहेको छ एकछिन उसले पर्ख्यो चुप्प लाग्यो कतै म चुप्प लाग्दा यो पनि चुप्प लाग्छ कि कहीँ उडेर जान्छ कि भन्ने चुप्प लागेको पक्षी पनि चुप्प लाग्यो भगवान शिव पनि मौन बस्नुहुन्छ अनि त्यस मौनतालाई तोडेर फेरि हिरण्यकश्यप ब्रह्माको नामको जसै उच्चारण गर्छ फेरि त्यो पक्षी त्यसै गरी गान गर्दछ ब्रह्म नारायण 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 ब्रह्म नारायण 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 ब्रह्म नारायण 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 ब्रह्म नारायण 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 श्रीमन नारायण नारायण नारायण। इस प्रकार हिरण्यकश्यपलाई जब बारम्बार उस पक्षीले नारायणको नामको उच्चारण गरेर अवरोध खडा गरिदिन्छ तब उसले सोच्दछ कि यो पक्षीलाई भगाउन पर्यो अनि त्यहाँ छरिएका केही कंकड पत्थरहरू उसले हातमा उठाउँछ त्यो हातमा केही कंकड पत्थरहरू ढुङ्गाका मसिना चैटाहरू हातमा लिएर उसले त्यो पक्षीलाई प्रहार गर्छ जसै उसले हात उज्याउँछ पक्षी फुर्र उडेर अर्को डालमा गएर बस्दछ यसलाई केही टाढी पुर्याएर आउनु पर्यो भनेर हिरण्यकश्यप त्यस डालीबाट पनि त्यो पक्षीलाई लखेट्नको लागि फेरि पत्थर प्रहार गर्छ ढुङ्गा प्रहार गर्छ पक्षी उडेर कता जान्छ ती हरिया रुखका पातहरूमै विलय हुन्छ हराउँछ सत्य नारायण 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 सत्य नारायण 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 सत्य नारायण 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 सत्य नारायण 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 श्रीमन नारायण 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 नारायण। फेरि पनि त्यो पक्षी त्यसै गरी आएर बारम्बार गाइरहन्छ अब उसले सोच्छ म पक्षीको 7 वटा डाँडा चाहिँ घटाइरहन्छ अनि लखेट्दै जान्छ पक्षीलाई पक्षी पनि उड्दै एकपछि अर्को गर्दै एक वनदेखि अर्को वन फेरि अर्को वनदेखि अर्को वन गर्दै धेरै दूरसम्म हिरण्यकश्यपलाई पक्षीले जिस्काउँदै खेलाउँदै थाहै लिएर जान्छ हिरण्यकश्यपले हेर्छ म त धेरै टाढा आइसकेँ धेरै दूर आइसकेँ अब फर्किन पर्यो अब त दिन पनि ढल्दैछ जानु पर्यो मेरो तपस्थलीमा म तपस्या प्रारम्भ गर्छु पक्कै पनि पक्षी आउँदैन भएर त्यो हतार गर्दै आउँछ आएर फेरि उसले स्नान गर्छ हिरण्यकश्यप स्नान गरे पश्चात अनि फेरि त्यही वृक्षको फेदमा बसेर उसले ब्रह्माको नामको उच्चारण गर्छ ओ ब्रह्मले नमः भनेर अनि त्यो पक्षीले पनि फेरि कीर्तन सुरु गर्छ राम नारायण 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 राम नारायण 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 राम नारायण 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 राम नारायण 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 श्रीमन नारायण नारायण नारायण। यस प्रकार हिरण्यकश्यपले बारम्बार जति नै चेष्टा गरे पनि त्यो पक्षीले नारायणको नामको उच्चारण गर्न सक्दैन यही घटना बारम्बार दोहोरिरहन्छ उसले सोच्छ कि यो त ठुलो अपमान भयो यो त ठुलो अपसफल भयो याभन्दा ठुलो कुनै अपसफल हुनै सक्दैन म जसको विनाश गर्न चाहन्छु
त्यसैको नामले फङ्सनल दिइरहेको छ। त्यसकारण यो पनि पक्कै त्यसैको षड्यन्त्र हुनुपर्छ। त्यसैले कुनै आफ्नो सेवकलाई पठाएको हुनुपर्छ भनेर उसले सोच्यो। अनि मनै मन उसले विचार गरेर जानु पर्यो अब घरतर्फ, भोलि तपस्या सुरु गर्छु भनेर घर फर्क्यो। बयादु फक्क परे कार्यं वा साधयामि देहं वा पातयामि, या कार्य सिद्ध गर्छु या देह नष्ट हुन्छ भनेर दृढ प्रतिज्ञा गरेर हिँडेको स्वामीलाई फर्केको देख्ने बित्तिकै उनले सोचिन् पक्कै पनि भगवान शिवले केही सुन्दर कर्म गर्नुभयो। उनले मनै मन भगवान शिवलाई धन्यवाद दिन अनि स्वामीलाई सोधिन्, हिरण्यकशिपुलाई भनिन् कि तपाईँ त कुनै पनि कर्म गर्न गएपछि त्यसलाई पूर्ण नगरी नफर्किने व्यक्ति, तर आज अचानक किन फर्किनुभयो स्वामी? सोध्ने दयालुले सोधेपछि हिरण्यकशिपुले भन्यो, म जसको विनाश गर्न चाहन्थेँ नि देवी, आज उसैको कीर्तन गर्यो एउटा पक्षले। हिरण्यकशिपुले जब त्यसो भन्यो सुन्ने बित्तिकै दयालुले भन्यो, महाराज कसरी उच्चारण गर्यो त्यो पन्छीले भनिदिनु न एकपटक। पहिलोपल्ट आफ्नो स्वामीको मुखबाट उनले नारायणको नामलाई उच्चारण गरायो, सूर्य नारायण नारायण नारायण, सूर्य नारायण नारायण नारायण, सूर्य नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण। यस प्रकार पहिलोपटक जब आफ्नो स्वामीको मुखबाट बयादुले नारायणको नामको उच्चारण गरेपछि उनले तत्काल प्रतिज्ञा गरिन्, अब म 108 पटक कम्तीमा पनि स्वामीको मुखबाट नारायणको नामको उच्चारण गराएर छोड्छु भनेर उनले प्रतिज्ञा गरिन् मनै मन। अनि नजानिदो ढङ्गले भर्खर वनबाट फर्किएको स्वामीको स्वागत गर्दै सेवा गर्दै भनिन्, स्वामीजी अघि त मैले मार्गमा थिएँ, मार्गमै तपाईँको भेट भयो अनि मार्गमै मैले हजुरलाई सोधेँ कि तपाईँले वनको समय घटना बताउनु, तर मार्गमा अनेक हो हल्लाले गर्दा मैले स्पष्ट बुझिनँ के भयो भने वनमा भनिदिनु न। अनि त्यो पन्छले के भन्यो अरे भनिदिनु न भनेर सोधेँ। अब त हिरण्यकशिपु आफै भन्न थाल्यो, शिव नारायण नारायण नारायण, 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 श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, गुरु नारायण नारायण नारायण, गुरु नारायण नारायण नारायण, गुरु नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, नमो नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण। लक्ष्मीनारायण भगवानको जय जय। भोजनको समय भयो, बयादुले भन्नुभयो, स्वामीजी हाम्रो भोजनको समय भएको छ, भोजन गर्नु। हिरण्यकशिपु भोजनको लागि बस्यो। बयादुले भने, अघि त कार्यमा व्यस्त थिएँ स्वामी, मैले त अघिको केही पनि बुझिनँ, भनिदिनु न फेरि।
फेरि हिरण्यकश्यपले भगवानको नामको उच्चारण गर्छ। अब विश्रामको समय भयो, शयन कक्षमा जानुभयो। कयाधुले भन्नुभयो भोजनको व्यस्ततामा कहाँ याद रह्यो त, फेरि भनिदिनु न। फेरि यसरी बारम्बार कयाधुले जब भगवानको नामको उच्चारण गराइन्, हिरण्यकश्यपको मुखबाट भनिन्छ त्यसै दिन गर्भमा प्रवेश गर्नुभएको थियो प्रहलादजी महाराज। पुराण अन्तरको कथा हो, भागवतमा यसरी प्रहलाद चरित्रको यो लामो कथा छैन। प्रहलाद चरित्र भन्ने अलग्गै प्रहलाद चरित्रका कथाहरू छन्, त्यहाँनिर यसरी विस्तारपूर्वक व्याख्या गरिएको छ। मैले अस्ति पनि भने ध्रुव चरित्र, प्रहलाद चरित्र जस्ता कथाहरूमा स्वतन्त्र बोल्न पाइयोस्, तिनैको कथा गर्न पाइयोस्, प्रहलाद चरित्रकै, ध्रुव चरित्रकै, कृष्ण चरित्रकै, अनि मात्र यी चिजहरूमा बोल्न सकिन्छ केही। अन्यथा संक्षेपमा भागवतभित्र बाँधिएर यी चिजहरूको व्याख्या गर्न बडा गाह्रो हुन्छ, साह्रो हुन्छ। म कथालाई अत्यन्तै संक्षेपमा अगाडि बढाइरहेको छु। र यस प्रकार जब हिरण्यकश्यपले भगवानको नामको उच्चारण गर्यो अनि त्यसै दिन गर्भमा प्रवेश गर्नुभयो प्रहलादजी महाराज। भोलिपल्ट बिहानी भयो, फेरि ऊ तपस्या गर्न भनेर गयो र आज तपस्यामा उसलाई कुनै बाधा भएन, किनकि प्रहलादको विचारोपण भइसकेको छ। प्रहलाद गर्भमा प्रवेश गरिसक्नु भएको छ, विनम्रताको प्रवेश भइसकेको छ। त्यसैले अब मात्रै प्रतीक्षा गर्न पर्ने भयो, किनकि त्यो विनम्रता अब बढ्नेछ, ऊ सम्पन्न बन्नेछ, ऊ बलियो बन्नेछ अनि आफै अभिमान ढल्नेछ। त्यसकारण अब त मात्रै अब त दायित्व यो छ, कसरी हुन्छ त्यो विनम्रतालाई फलाउने, कसरी हुन्छ त्यो विनम्रतालाई सुदृढ बनाउने, कसरी हुन्छ त्यो विनम्रतालाई बलियो बनाउने, कसरी हुन्छ अब त्यो विनम्रतालाई दृढ बनाउने, मजबुत बनाउने। अब अभिमानको पछाडि अब दौडिने काम छैन, अब अभिमानको पछाडि भाग्ने आवश्यकता छैन। तर एउटा अर्को पनि महत्त्वपूर्ण कुरा के छ भने अभिमानद्वारा नै रोपिन्छ विनम्रताको बीज। जब वृक्ष आउँछ नि माथि कुनै पनि बीजबाट भने बीज विनाश हुन्छ अनि मात्रै वृक्ष लाग्दछ। कसैले यो बीजमा वृक्ष छ भने कुनै तर्कपूर्ण व्यक्तिलाई बुझाउन गाह्रो पर्छ। कोही कहाँ छ वृक्ष भनेर त्यो बीजलाई दानोलाई देखाउन थाल्दा वृक्ष देखाउन सकिन्छ त सकिँदैन, तर त्यो बीज भित्रै वृक्ष छुटेको छ। त्यो अभिमानभित्रको जुन विनम्रता थियो नि, त्यो विनम्रताको बीज लगेर कयाधुले रोपिन्। कयाधु भनेको ज्ञानले रोपिन्, किनकि उनी ज्ञान सम्पन्न छिन्, उनी त ज्ञानकी स्वरूपा हुन्, गङ्गाकी स्वरूपा हुन्। कयाधुलाई गङ्गा पनि भन्न सकिन्छ, किनकि गङ्गा भनेको ज्ञान हो। गङ्गाकी स्वरूपा कयाधु छिन्, ज्ञानकी स्वरूपा छिन्। उनले आफूमा स्थापित गराइन् विनम्रतालाई। विनम्रता बस्ने भनेकै ज्ञानको गर्भमा हो, विनम्रता बस्ने भनेकै ज्ञानको गर्भमा हो। अन्यत्र विनम्रता अटाउनै सक्दैन, अन्यत्र विनम्रता रहनै सक्दैन। र यस प्रकार भोलिपल्ट फेरि हिरण्यकश्यपको तपस्या गर्न भनेर जान्छ। उसले ब्रह्माको तपस्या गर्छ 2 वर्षसम्म र तपस्या गरे पश्चात ब्रह्माजीले दर्शन दिनुहुन्छ। त्यति नै बेला ऊ तपस्यामा गएकै बेला दैत्यहरूमाथि देवताहरूले आक्रमण गर्छन्। इन्द्रले कयाधुलाई बन्दी बनाउँछन्। इन्द्रले, किनकि देवताहरू अत्यन्तै ईर्ष्यामा बाँचेका हुन्छन्। देवताहरू र दानवहरूको जब पनि प्रसङ्ग आउँछ केवल लड्छन् मात्रै, द्वन्द्व मात्रै गर्छन् है। देवता भनेको पनि देवत्व मुक्ति होइन, देवत्व भोग हो, देवत्व मुक्ति होइन। उनीहरू स्वर्गमा पुण्यको भोग गर्छन् अनि क्षणै पुण्य मर्त्य लोकम विसन्ति। जब पुण्य क्षण हुन्छ, नष्ट हुन्छ, फेरि मर्त्य लोक आउँदछन्। त्यसकारण देवत्व भनेको भोग हो, देवत्व भनेको मोक्ष होइन। त्यसैले त्यहाँ के छ, भोगमा के छ, भोगे रोग भयं कुले च्युति भयं वित्ते नृपावाद भयं मौने दैन्य भयं बले रिपु भयं भएन भएछ। भोगे रोग भयं, भोगमा त रोगको भएछ, रोग भनेको शत्रुको भएछ। त्यही भएर इन्द्रलाई भयले आकुल बनेको छ। ऊ भयले यसकारण आकुल बन्यो किनकि उसलाई थाहा भयो विनम्रताको बीज रोपिएको छ। ज्ञानले आफ्नो गर्भमा विनम्रतालाई लुकाएकी छिन् भन्ने कुरो थाहा पायो उसले। थाहा पाएपछि कतै मेरो आसन डगमगाउने हो कि मेरो पद पो नष्ट हुने हो कि। इन्द्र भनेको पोस्टको नाम हो, त्यो व्यक्तिको नाम होइन। इन्द्र इज द पोस्ट, त्यो कुनै नाम होइन, त्यो नाउन होइन, व्यक्तिको नाम होइन। त्यो भनेको एउटा पद हो, पोस्ट हो, पदवी हो। मन्त्री भनेको नाम होइन नि त, पद हो। त्यस कारणले गर्दा इन्द्रले बिना शान्ति र कयाधुलाई बन्दी बनाएर लिएर जाँदै थियो। नारदले देख्नुभयो। नारद ऋषि हुनुहुन्छ, देवताहरूको पनि ऋषि हुनुहुन्छ, देवर्षि।
देवताहरूको पनि ऋषि भएको कारणले नारदले भन्नुभयो इन्द्र तिमी गलत गर्दैछौ होला तिम्रो हार हुन्छ होला तर सारा ब्रह्माण्डको जित हुन्छ तिमीले यो काम गरेर गलत हुन्छ यदि मेरो हार भएर यो देशले जित्छ भने मैले हार्नुपर्छ यदि तिमीले हार्दा यो त्रैलोक्यको विजय हुन्छ भने तिमीले हार्नुपर्छ इन्द्र हार्नको लागि तिमीले डराउनु हुँदैन लजाउनु हुँदैन तिम्रो हारमा यदि हानि हुन्छ भने जितमा हानि हुन्छ भने तिमीले त्यो जित लिनु हुँदैन स्वीकार्नु हुँदैन भनेर नारदले सम्झाएपछि इन्द्र लज्जित भने अनि लज्जित भनेर इन्द्रले कयाधुलाई छोडिदिए कि अबला नारी कहाँ जानु आफ्नो पति पनि आज वनमा छन् त्यो अवस्थामा नारदले नै आफ्नो आश्रममा लगेर राख्नुहुन्छ कयाधुलाई अनि नित्य सत्सङ्ग चल्थ्यो त्यो सत्सङ्गको प्रभाव गर्भस्थ बालकलाई पर्यो गर्भमै उसले सङ्कीर्तन सिकेर आयो गर्भमै उसले कीर्तन सिकेर आयो गर्भमै उसले नारायणको नाम सुनेर आयो हरदम माताले कीर्तन गर्नुहुन्थ्यो त्यो कीर्तनको प्रभाव त्यो बच्चालाई पनि पर्यो त्यही भएर माताको विचारको प्रभाव गर्भस्थ शिशुलाई पर्दछ गर्भमा बालक रहँदाखेरि तपाईँले जस्तो विचार गर्नुभएको छ जस्ता मस्तिष्कमा जुन जुन विचारहरू आउँछन् त्यस्तै विचारको त्यो बच्चा हुँदछ पैदा हुँदछ पैदा भए पश्चातपछि त्यो विचारको बीज पनि उसको मस्तिष्कमा रोपिएको हुन्छ जसरी हामीले खाएको अन्नको प्रभाव बच्चालाई पर्दछ ठिक त्यस्तै प्रकारले हामीले गरेको विचारको प्रभाव पनि बच्चालाई पर्दछ यसमा एकदम साइन्स छ कुनै शङ्का गर्ने आधार छैन शङ्काको कुनै प्रश्न पनि छैन र यसरी हिरण्यकश्यपु तपस्या पूर्ण भयो ब्रह्माले भन्नुभयो प्रकट भएर हे कश्यप नन्दन माग वरदान के माग्छौ भनेको हिरण्यकश्यपुले के भन्यो भने महाराज मलाई अजर अमरत्वको वरदान दिनुहोस् भनेको जन्म भयो तब को छ नजाने बालक को छ मर्न नसक्ने अरे कश्यप नन्दन जसको जन्म भयो नि त्यसको मृत्यु निश्चित छ यत दृष्टम तद नष्टम ब्रह्मसूत्र जसले भन्दछ जो देखिन्छ त्यसको विनाश निश्चित छ तिमी जन्म्यौ तिमी देख्यौ त्यसकारण तिम्रो मृत्यु निश्चित छ यो अजर अमरको कुरै नगर उसले सोचे त्यसो यसलाई झुक्क्याइदिनु पर्यो अमरत्वको वरदान नदिएर के भयो त त्यसो भए म भित्र नमरौँ भनेको ब्रह्माले भन्नुभयो तथास्तु बाहिर पनि नमरौँ तथास्तु पानीमा नमरौँ जलमा नमरौँ ठिक छ स्थलमा पनि नमरौँ दिनमा पनि नमरौँ रातमा पनि नमरौँ मनुष्यबाट पनि नमरौँ अनि पशुबाट पनि नमरौँ यस्तो वरदान प्राप्त गरौँ ब्रह्माले पनि दिनुभयो वरदान र त्यो कहीँ पनि नमर्नेवाला के हुन्छ अभिमान कहीँ मर्छ त भन्नु भित्र पस्यो भने भित्रै अभिमान गर्छ यो त मेरो भित्रको मेरो कोठाको त यो त है मेरो घरको त यो त मेरो देशको त यो बाहिर गयो भने म त फलाना ठाउँमा बस्छु त है त्यही अभिमान गर्छ अभिमान कहीँ पनि मर्दैन अभिमान त्यहाँ मर्छ जहाँ दुई वृत्तिहरूको बीच हुन्छ दुई वृत्तिहरूको जहाँ समागम हुन्छ त्यही भएर न भित्र न बाहिर दैलोको ठेलोमा मरेको प्रसङ्ग आउँछ है यस्तो वरदान प्राप्त गरेपछि उसले त्रैलोक्यमा नै शासन गर्न थाल्दछ त्रैलोक्यलाई नै भयभीत बनाउन थाल्दछ ठिक त्यति बेलै प्रह्लादजी पनि जन्म भइसकेको हुन्छ प्रह्लाद टुकुटुकु हिँड्ने बालकको रूपमा हुनुहुन्छ प्रह्लादलाई उसले राजकीय शिक्षा दिनको लागि नियुक्त गर्दछ सन्दामर्कको यहाँ शुक्राचार्यका पुत्रहरूले पढाउनुहुन्छ प्रह्लादलाई अन्य दैत्य बालकहरूको साथमा पढाउने क्रममा कहिलेकाहीँ गएर हिरण्यकश्यपुले सोध्दछ बाबु के पढ्यो भनेर प्रह्लादले एक दिन भन्नुभयो पिताजी पिताजी यो संसार भनेको त अन्धकूप रहेछ यदि यहाँ हिँड्न जान्दैन भने त यो भवाकविमा हराउँछौँ भव भनेको संसार अर्थै भनेको वनमा हामी हराउने छौँ त्यस कारणले गर्दा यहाँ त कुनै सद्गुरुको चरण पक्रिनुपर्छ अनि हामीले त्यो सत्य नारायणको अनुसरण गर्नुपर्छ आराधना गर्नुपर्छ भन्नुभयो प्रह्लाद ए त मेरो शत्रुको गुणगान गर्ने शत्रुको अनुसरण गर्न सिकाउने यस्तो विद्या तँलाई कसले सिकायो भनेको न मत प्रणीतम न परः प्रणीतम सन्दामर्कलाई पनि पढायो हिरण्यकश्यपुले तिमीहरूले सिकायो भन्दाखेरि उनीहरूले भन्छ न मत प्रणीतम न हामीले पढाएको न परः प्रणीतम न अरू कसैले पढाएको तपाईँको पुत्रले आफै सबै नामहरू लिइरहेको छ थाहा छैन कसरी जान्नु देवकोटाका समकक्षी होइन सँगै बस्नेहरू सँगै एउटै सिटमा बसेर पढ्नेहरू सबै किन कवि बनेन शिक्षकले त एउटै शिक्षा दिएको थियो त्यो गुण कहाँबाट आयो त्यो विशिष्ट गुण उनमा मात्रै किन आयो होइन सँगैको सहपाठीमा किन आएन हामी बिचमा पनि होला त्यस्तो होइन सँगै शिक्षा दिएको एउटा धेरै माथि पुग्छ बराबर मिहिनेत गरेको हुन्छ
तर कसैमा अलग क्षमता हुन्छ, त्यो कहाँबाट आयो? त्यस्तै खालको क्षमता थियो नारायणप्रति, त्यस्तै खालको भक्ति थियो प्रह्लादमा। त्यसैले सन्दामर्कले भन्नुभयो नमत प्रणितम न परम प्रणितम, न हामीले सिकाएको न अरू कसैले सिकाएको, तपाईँको पुत्र स्वतसित यसको गान गर्दछ भनेपछि अब त्यसो भए यसरी गान नगरोस्, सावधान गराउनु, सतर्कतापूर्वक अध्ययन गराउनु भने पश्चात तब उनीहरू सावधान हुन्छन्, पढाउँदै जान्छन्। कहिलेकाहीँ हिरण्यकशिपु मिल्न जान्छ, भेट्न जाँदै गर्छ। त्यो अवस्थामा बारम्बार उसले परीक्षा गर्छ, जहिले पनि यस्तै उल्टो उल्टो कुरो गरे जस्तो लाग्छ हिरण्यकशिपुलाई। अनि एक दिन ऊ फेरि मिल्न भनेर जान्छ, प्रह्लादलाई भेट्न भनेर, हेर्न भनेर आफ्नो बालकलाई के गर्दै रहेछ भनेर। त्यस क्रममा जाँदाखेरि उसले सोध्दछ, तिमीलाई अहिलेसम्म पढेको कुरा मध्ये सबैभन्दा राम्रो लागेको के हो पुत्र, बताऊ त। हिरण्यकशिपुले बालक प्रह्लादलाई सोध्दछ अनि प्रह्लाद भन्नुहुन्छ, मलाई त सबैभन्दा राम्रो नै जो नवदा भक्ति छ त्यही लाग्दछ। परमात्मालाई प्राप्त गर्नको लागि 9 भक्तिहरू गर्नुपर्दछ। भक्तिका 9 सोपानहरू पूर्ण भएपछि अनि परमात्मा प्राप्त हुन्छ, अनि नारायणलाई प्राप्त हुन्छ, अनि सत्यलाई प्राप्त हुन्छ। तपाईँ तपस्या गर्न जानुभयो त्यो शक्ति पाउनको लागि, त्यो शक्ति दाताको पनि जुन शक्ति हो त्यो भनेकै नारायण हो। जो शक्तिशालीहरूको पनि शक्ति छ, जो बलशालीहरूको पनि बल छ, त्यही बल नै नारायण हो। र त्यसलाई पाउनको लागि नवदा भक्ति गर्नुपर्छ। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्यं आत्मनिवेदनं। स्मरण गर्नु पर्यो, कीर्तन गर्नु पर्यो, अर्चन पूजा गर्नु पर्यो, वन्दन गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, अनि दासता। बल्ल त्यति हुँदाखेरि परमात्माले दासत्वको रूपमा स्वीकार गर्नुहुन्छ। अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। अनि बिस्तारै सखी भाव आउँछ। हामीले पनि कोही विशिष्ट व्यक्तिहरूसँग सुरुमा संगत गर्दा है नम्र भएर विनम्र भएर जान्छौँ, अनि बिस्तारै मन जित्दै गएपछि साथी समान भएर अङ्कमा भर्छन् है। गुरुहरूले शिष्यहरूलाई त्यही त गर्नुहुन्छ नि। पहिले पढ्दा, स्कुल पढ्दा विचार गर्नु त, टिचरको शिक्षकको छेउमा बोल्न पनि डर लाग्ने है। पछि तिनै शिक्षकहरू साथी जस्तै धेरै कुराहरू सेयर हुन्छ। अहिले म पनि घर जाँदाखेरि शिक्षकहरू मलाई पढाउने, हामीलाई पढाउने शिक्षकहरू आउनुहुन्छ कि कहिलेकाहीँ घरमा, अनि तपाईँ भनेर बोल्नुहुन्छ, बडा अप्ठ्यारो लाग्छ। त्यो मित्रता, एक खालको आत्मीयता, अनि धेरै नजिकको कुराहरू त्यस्तो भएकै पनि रहँदैन। त्यस्तो दास र स्वामीको जस्तो कुनै प्रकारको सम्बन्ध रहँदैन। सख्यम आत्मनिवेदन, जब सखी भाव आउँछ नि तब आत्मनिवेदन, आत्मा गएर त्यहाँ विलय हुँदछ, अनि मात्रै आत्मा त्यहाँ विलय बन्दछ। त्यस कारणले गर्दा यही तरिकाले चाहिँ भगवानको भक्ति गर्नुपर्छ। परमात्मा प्राप्त गर्ने 9 सिँढीहरू हुन्। यी एक सिँढीको अत्यन्तै ठुलो महत्त्व छ। श्रवणको पनि महत्त्व छ, कीर्तनको महत्त्व छ, स्मरणको महत्त्व छ, चिन्तनको महत्त्व छ। यी एक सोपानको व्याख्या गर्दाखेरि कृष्ण जन्मसम्म हामी पुग्न सक्दैनौँ। त्यस कारणले गर्दा नेक्स्ट फेरि कुनै दिन कहीँ भेट भएछ भने भागवतमा हामी यी चिजहरूलाई जहाँ आज संक्षेप भएको छ भोलि दिनहरूमा चर्चा गर्नेछौँ। माफ गर्नुहुनेछ, मैले अत्यन्तै संक्षेपमा कथाहरूलाई अगाडि बढाइरहेको छु। र प्रह्लादले यसो भनेपछि हिरण्यकशिपु कुपित बन्यो अनि सेवकहरूलाई भन्यो अब त यसले हद गर्न थाल्यो, यसलाई मारिदेऊ भनेर मार्ने निर्देश गर्यो। अनि उनीहरूले लगेर जलमा प्रह्लादलाई फ्यालिदिए, पानीमा, समुद्रमा। अनि त्यो पानी चाहिँ पृथ्वी जस्तो भयो। अग्निश्च शीतताम यातः जलश्च स्थलताम गतः। जल पनि के भइन्, स्थलमा परिणत भइन्। उनीहरू अग्निमा लगाइदिन्थे, अग्निले पनि आफ्नो धुलाई बिर्से, धर्मलाई बिर्सेर शीतलतालाई प्राप्त गर्नु अग्नि। प्रह्लादसँग त्यस्तो अनन्त शक्ति थियो। र मान्छेको जब ब्रेनको हाम्रो जुन भाग छ त्यो अति काम गर्दै गयो भने पशुहरूलाई पनि हामी सम्मोहन गर्न सक्छौँ। बुद्धलाई पनि मार्नको लागि हात्ती पठाएको थियो, त्यो हात्तीले चाहिँ बुद्धलाई कमल तोडेर दियो फुल भन्ने आउँछ नि होइन भगवान् बुद्धको प्रसङ्गमा कथामा। कृष्णलाई पनि त मार्नको लागि अनेक दैत्यहरू आउँछन्, दानवहरू आउँछन्, अनेक पशुहरू आउँछन्। यो सामान्य हो। यो सिद्धिको प्रक्रियामा जाने भने अत्यन्तै सामान्य कुरा यो बन्दछ। किनकि अग्नि हामीभित्र पनि छ, त्यो अग्निलाई हामीले अपनाउन जाने भने करेन्ट पनि त ढङ्गले छुँदाखेरि त लाग्दैन नि त है। करेन्ट हुँदै पनि करेन्ट लाग्दैन है, त्यसलाई पक्रिने तरिकाले पक्रियो भने खाली पनि होस्, खुट्टा चाहिँ अनि भिजेको पनि भयो भने करेन्ट तत्काल लाग्दछ। हो त्यस्तै तरिकाले त्यो एउटा तरिका हुन्छ, त्यसलाई विकास गरेपछि त्यो चिज सकिँदछ। यसरी बारम्बार प्रयत्न गर्दा पनि मार्न नसकेपछि कहिले होलिकाले आफ्नो काखमा राखेर अनि आगोमा बसेको कुराहरू पनि अनेक प्रसङ्गहरू आउँदछन्।
केही गर्दा पनि उसले विनाश गर्न नसकेपछि प्रहलादलाई एक दिन हिरण्यकश्यपले भन्यो तैँले जसको भजन गर्छस् त्यो कहाँ छ भनेपछि प्रहलादले भन्नुभयो सर्वत्र छ। सर्वत्र छ भने के यो स्तम्भमा खम्बामा पनि छ भनेको प्रहलादको भन्नु म त देखिरहेको छु। अब तपाईँ देख्नुहुन्न भने त्यो तपाईँको आँखाको प्रब्लम होला। उल्लुहरूले एउटा सभा राखेछन् र भनेछन् प्रस्ताव नम्बर 1 मा छलफल गरेछन्। 1 नम्बर प्रस्ताव चाहिँ के थियो भने मिटिङ बसेर सूर्यको अस्तित्व सम्बन्धमा रहेछ शीर्षक। प्रस्ताव नम्बर 1 मा छलफल गर्दा सर्वसम्मतले यो निर्णय गरियो कि सूर्यको कुनै पनि अस्तित्व छैन भनेर सबैले सिग्नेचर ठोकेछन्। अब उल्लुहरूले जति नै प्रस्ताव पास गरे पनि उनीहरूले सूर्यलाई देख्दैनन् भनेर सूर्यको अस्तित्व छैन भन्नु सकिन्छ त सकिँदैन नि त, त्यो गलत हुन्छ। त्यसकारणले प्रहलादले यही कुरा भन्नुभयो तपाईँ देख्नुहुन्न भने तपाईँको प्रब्लम हो, म त देखिरहेको छु भनेपछि तब हिरण्यकश्यपले आफ्नो तलवारद्वारा त्यस स्तम्भमा जोरदारसँग प्रहार गर्दछ। त्यहाँबाट आवाज आउँदछ धनामसँग र त्यस आवाज सँगसँगै न मृग न मानुष न मनुष्य हो न मृग भनेको पशु हो, न त पशु न त मृग। एक अद्भुत स्वरूपमा भगवान त्यहाँबाट प्रकट हुनुहुन्छ नृसिंहको स्वरूपमा। नृसिंहनारायण भगवानको जय हो। अब हेर्नुहोस् अभिमानलाई मार्नु छ, विनम्रताले प्रार्थना गर्दैछ। प्रकट भएको छ नृसिंह। नृ भनेको मनुष्य, संस्कृत शब्द हो। नृ भनेको मनुष्य, सिंह भनेको वनको राजा पशु है। नृसिंह छ। सिंह वनको राजा हो, मनुष्य ब्रह्माण्डको राजा हो। मनुष्य विवेकको कारणले राजा हो, सिंह बलको कारणले राजा हो। र अभिमान तब मर्दछ जब बल र विवेकको एकै ठाउँ समागम हुँदछ। मनुष्य भनेको विवेकको प्रतिध्वनि त बुद्धिमान प्राणी होइन। सिंह भनेको बलशाली प्राणी, वनमा कस्ता कस्ता प्राणीहरू हुन्छ र पनि ऊ राजा हो। किन? उसँग तागत छ, उसँग वीर्य छ। यसरी हुङ्कार गर्छ, उसले कराउने बित्तिकै ठुला ठुला जीव जन्तुहरूको हृदय कम्पित हुन्छ। आक्रमण गर्नुभन्दा पहिले नै उसले सबैलाई भयभीत बनाइदिइसकेको हुन्छ। सिंहको पन्जाले भन्दा पनि उसको हुङ्कारले नै सबै पहिले आदि त पहिले नै हारिसकेका हुन्छन् अरे के युद्ध। त्यो हुङ्कार हो, त्यो आवाज हो। र त्यहाँ यति मात्रै बुझ्नुहोस्, बल र विवेकको जब मिलन हुन्छ, बल र विवेकको जुन दिन मिलन हुन्छ तब मात्रै हामीले अभिमानलाई मार्न सक्छौँ। र बल र बुद्धि भनेका एकअर्काका पूरक पनि हुन्। त्यसरी घनघोर युद्ध हुँदछ। युद्ध भएपछि देवताहरूले पुष्पवृष्टि गर्न लाग्दछन्, देवताहरूले जय जयकार गर्न लाग्दछन्, भगवानको स्तुति गर्न लाग्दछन्, भगवानसँग निवेदन गर्न लाग्दछन् यसलाई विनाश गर्नुहोस् भनेर तब भगवानले हिरण्यकश्यपको पनि विनाश गरिदिनुहुन्छ, उद्धार गरिदिनुहुन्छ। सारा देवताहरूले जय जयकारको उद्घोष गर्दछन्। नृसिंहनारायण भगवानको जय हो। पुष्पको वृष्टि हुन लाग्दछ। तब अत्यन्त विशाल काया धारण गर्नुभएको भगवान नृसिंहले जब क्रोधपूर्वक ठुला ठुला आँखाद्वारा चारैतिर हेर्नुहुन्छ, सबै डराउँछन्। अनि प्रहलादले गएर दिव्य स्तुति गर्नुहुन्छ। ब्रह्मादयो सुरगणः मुनयोथ सिद्धाः। ब्रह्मा आदि देवताहरूले त तपाईँको गुणगान गर्न सक्दैनन्, त्यो पनि दैत्यको कुलमा उत्पन्न भएको। त्यसमा पनि अझै बालक मैले कहाँ गुणगान गरेर सक्छु प्रभु, मलाई शरणमा लिनुहोस्, मलाई शरणमा लिनुहोस् भनेर प्रहलादले स्तुति गर्नुभयो। प्रहलादले स्तुति गरेपछि प्रहलादले आफ्नो काखमा भगवानले लिनुहुन्छ र दिव्य आशीर्वाद प्रदान गर्नुहुन्छ। र यसरी भगवान नृसिंहनारायणले प्रहलादलाई दिव्य आशीर्वादको साथमा दिव्य ज्ञान प्रदान गर्नुहुन्छ। प्रहलादलाई राजा गर्नुहुन्छ, राज्य शासन गर्नुहुन्छ, प्रजालाई पालन पोषण गर्नुहुन्छ। त्यसरी युधिष्ठिरजी महाराज नारदले यो कथा सुनाउँदै हुनुहुन्छ। प्रहलाद चरित्र एउटा युधिष्ठिरलाई नारदले सुनाउँदै हुनुहुन्छ। त्यसकारण भगवान जहिले पनि सत्यको पक्ष लिनुहुन्छ, प्रहलादको पक्ष लिनुभयो। प्रहलाद भनेका विनम्रताका प्रतीक हुन्, दयालु भनेको ज्ञानको स्वरूप हुन्, हिरण्यकश्यप भनेको अभिमानको स्वरूप हो, नृसिंह भनेको ज्ञान र बल र विवेकको बिन्दु हो, मिलन हो। र यस प्रकार जब ज्ञान र बल र विवेकको मिलन भयो तब अभिमान मर्यो। जब विनम्रताको प्राकट्य भयो तब अभिमानको विनाश भयो। र यस प्रकार नारदलाई सारा कथाहरू नारदले सुनाइसकेपछि युधिष्ठिरलाई यस्तो लाग्न थाल्यो कि मसँग आज मेरो तुल्य धन छ,
अनन्त राज्य छ, सूर्योदयदेखि सूर्य अस्तसम्मको सारा पृथ्वीको भोग गरिरहेको छु, तथापि मैले त्यस तत्त्वलाई जान्न सकिनछु, बुझ्न सकिनछु। धिक्कार छ मलाई, धनम मेरो तुल्यम यस सारचित्रम, तथापि मैले परमात्मालाई जान्न सकिनछु, धिक्कार छ मेरो जीवन भनेर जब आफूलाई दोष दिन लाग्नुभयो युधिष्ठिरले, तब नारदले भन्नुभयो दोष तिमी नदेऊ, किनकि तिम्रो साथमा त हरदम भगवान हुनुहुन्छ। युधिष्ठिरले त चिन्नु भएन, कृष्णलाई आजसम्म चिन्नु भएको रहेन रहेछ। त्यसैले नारदले त्यो सभामा बसिरहनु भएको कृष्णलाई देखाएर, किनकि यो सबै वार्ता सभामा हुँदैछ नि त, जहाँ शिशुपालले अघि कृष्णको पूजा पहिलो गर्नु हुँदैन भनेर विरोध गर्दै थियो जुन सभामा, त्यही सभामा युधिष्ठिरलाई नारद सुनाउँदै हुनुहुन्छ। त्यसैले कृष्णतिर देखाएर के भन्नुभयो भने नारदले, सभा अयम ब्रह्म मनुष्य लिङ्गम, तिमी जसलाई मान्छे भन्दैछौ नि, अयम मनुष्य लिङ्गम ब्रह्म, ब्रह्म नै मनुष्यको स्वरूपलाई धारण गरेर बसेको छ। तिमी चिनिरहेका छैनौ युधिष्ठिर बाजी। कृष्ण भन्नुहुन्छ, अरे अरे अहिले नै सबै परिचय नदेऊ, तिमी अझै कति लीलाहरू बाँकी छन्। तर नारदले आफूलाई रोकेर रोक्न सक्नु भएन, सम्हाल्न सक्नु भएन। उहाँले भन्नुभयो सभा अयम ब्रह्म मनुष्य लिङ्गम। त्यसकारण कृष्णलाई जब जब सम्बोधन गरिएको छ, मैले अस्ति पनि दिएको थिएँ एउटा उदाहरण, ब्रह्म शब्दले सम्बोधन गरेको छ, सभा अयम ब्रह्म मनुष्य लिङ्गम। गोपिनीले पनि त्यसै गरी सम्बोधन गर्थे। एक दिन एक न्यू ब्राइड, नववधु ब्रजमा बिहे भएर आएकी थिइन्। उनले कृष्णलाई पहिलोपल्ट देखिन् के जीवनमा, लाइफमा पहिलोपल्ट कृष्णसँग उनको भेट भएको थियो। र त्यो अवस्थामा कृष्णलाई देखेपछि उनी दौडिँदै दौडिँदै आफ्नो मिल्ने सखीसँग गएर भनिन्, श्रीणु सखी भनिन्। सुन त सखी भनिन् के उनले, श्रीणु भनेको सुन, सखी अरे मित्र सुन त भनिन्। के सुन्नु भनेको, कौतुकम एकम, एउटा कौतूहलता छ भनिन् उनले। श्रीणु सखी कौतुकम एकम, के छ त्यस्तो कौतूहलता? नन्द निकेताङ्गणे भन्छ, नन्दको आँगनमा के निकेताङ्गणे, नन्दको आँगनमा। अरे भन न भन, बुझिसके यति त, तिमीलाई आश्चर्य लाग्यो, एउटा कौतूहलता छ, नन्दको आँगनमा अगाडि पनि बढ्छौ कि? ती सखी भन्छन्, श्रीणु सखी नन्द निकेताङ्गणे गोधुली भूषणाङ्गे, गाईको चरणको रजले आफ्नो अङ्गलाई विभूषित गरेर के सखी भन्छ फेरि गोपीले, जो नयाँ वधु थिए, नववधु ब्रजमा भर्खर भर्खर आएकी, जसले पहिलोपटक कृष्णलाई देखेर भन्दैछ, श्रीणु सखी कौतुकमेकम नन्द निकेताङ्गणे गोधुली भूषणाङ्गे खेलती। अनि अगाडि बढ्ने शब्द फेरि खेल्दैछ भने एउटा अचम्मको कुरा भयो, नन्दको आँगनमा गाईको चरणको रजले आफ्नो अङ्गलाई विभूषित गरेर खेलिरहेको छ भनिन् उनले। अरे भो अगाडि त बढ, कमसेकम को खेल्दैछ यति त भनिदेऊ सखी भनेर जब ती मित्रले सोधिन्, तब ती सखी भन्दछन्, श्रीणु सखी कौतुकमेकम नन्द निकेताङ्गणे गोधुली भूषणाङ्गे खेलती वेदान्त सिद्धान्त। वेदान्तको सिद्धान्त खेल्दैछ। वेदान्तको सिद्धान्त भनेको ब्रह्मको प्रतिपादन गर्ने। त्यसकारण को खेल्दैछ? ब्रह्म खेल्दैछ, न कि कृष्ण खेल्दैछ। श्रीणु सखी कौतुकमेकम नन्द निकेताङ्गणे गोधुली भूषणाङ्गे खेलती वेदान्त सिद्धान्त। को खेल्दैछ? वेदान्तको सिद्धान्त ब्रह्म खेल्दैछ। आज नारद पनि यही भन्नुहुन्छ, सभा अयम ब्रह्म मनुष्य लिङ्गम, मनुष्यको स्वरूप धारण गरेको छ त यो को हो? ब्रह्म हो। कृष्णलाई जब जब सम्बोधन गरेको छ, ब्रह्म शब्दले सम्बोधन गरिएको छ, सभा अयम ब्रह्म मनुष्य लिङ्गम। प्रह्लाद चरित्रको कथा सुनेर अत्यन्तै कृतकृत्य भन्नुभयो युधिष्ठिरजी महाराज। अनि फेरि नारदलाई भन्नुहुन्छ, कृष्ण नै परमात्मा हुँदो रहेछ, मैले आजसम्म जान्न सकिनँ, बुझ्न सकिनँ, चिन्न सकिनछु, हे प्रभु मलाई क्षमा गरिदिनुहोस् भनेर कृष्णको चरणमा मन्दिर कमल फुललाई चढाएर, मन्दिर पुष्पलाई चढाएर, हृदयरूप पुष्पलाई चढाएर युधिष्ठिर फेरि नारदलाई प्रश्न गर्नुहुन्छ, अब म मनुष्यको धर्म जान्न चाहन्छु। मैले त मनुष्यकै धर्म जानिनछु, त्यही भएर त कृष्णलाई चिनिनछु जस्तो लाग्यो। त्यसैले आज मनुष्यको धर्म मलाई जान्ने इच्छा हो, मलाई मनुष्यको धर्मको विषयमा बताउनुहोस् भनेपछि, अनि नृणाम धर्म सनातनम, नृणाम भनेको मनुष्यहरूको, सनातन भनेको कहिले विनाश नहुनेवाला धर्मको विषयमा उपदेश गर्नुहुन्छ। धर्म कहिले पनि विनाश हुने चिज होइन, धर्म भनेको आत्मा जस्तै चिज हो। धर्मको विषयमा कुनै पनि चिज अब बोलेर कसरी बुझाउने? आज धर्म भन्ने बित्तिकै सङ्गठन बुझिन्छ, अनेक प्रकारका सम्प्रदायहरू बुझिन थाल्यो। 15,000 भन्दा माथि सम्प्रदायहरू छन् आज विश्वमा। यी सम्प्रदायहरू बुझिन थाल्यो, धर्म भन्ने बित्तिकै धर्म अलग चिज हो, सम्प्रदाय अलग चिज हो। सम्प्रदाय धर्मसम्म पुग्ने माध्यम हो, सम्प्रदायले धर्म सम्झिन थाल्यो।
सम्प्रदाय धर्मसम्म पुग्ने बाटो हो, तर सम्प्रदायले धर्म सम्झेर हामीले पक्रिरहेका छौँ। यो टिको लगायो भने मुक्त हुन्छ, यो टिको लगायो भने मुक्त हुन्छ, यो माला लगायो भने मुक्त हुन्छ भनेर हामीले त्यसैलाई धर्म बनायौँ। तर त्यो त मात्रै धर्मसम्म जाने एउटा गोरेटो मात्रै थियो, बाटो मात्रै थियो। शास्त्रले त्यसै भन्दछ, ती माध्यमहरू मात्रै हुन्, यी आधारहरू मात्रै हुन्। स्वयं वेदले त भन्छ कि हामी परमात्माको गुणगान गर्न सक्दैनौँ भनेर बारम्बार 10औं स्कन्धको 87 अध्यायमा 87 अध्यायमा भन्दछ कि जय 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 जा मजित दोष गृहीत गुणा। स्वयं वेदहरू भन्छन् जय होस् प्रभु, हामी तपाईँको गुणगान गर्न सक्दैनौँ। यतो वाचि निवर्तन्ते अप्राप्य मनसा सह। कठोपनिषदले त्यही भन्छन्, उपनिषदका वाक्यले त्यही भन्छन्, ब्रह्मसूत्रले त्यही भन्छ, भागवतले त्यही भन्छ, वेद वेदान्तहरूले त्यही भन्छन् कि हामी गुणगान गर्न सक्दैनौँ। त्यसकारणले गर्दा यी एउटा माध्यमहरू हुन्। यिनै माध्यमद्वारा आज हामी परमात्माको गुणगान गर्दछौँ। यी माध्यमद्वारा हामी परमात्मासँग पुग्दछौँ। जस्तै मन्दिर जाने सिँढीलाई कसैले मन्दिर सम्झे जस्तो हो। सिँढीको अत्यन्तै ठुलो महत्त्व छ, किनकि तिमीले मन्दिरसम्म हामीलाई पुग्नको लागि सहारा दिए, आश्रय दिए। यी सम्प्रदायहरू पनि त्यस्तै हुने। एकले अर्कोलाई ढुङ्गा हान्नु हुँदैन, एकले अर्कोलाई निन्दा गर्नु हुँदैन, एकले अर्कोलाई छिछि दूर गर्नु हुँदैन। जस्तो कि किन भन्दाखेरि सबै एउटै समुद्रमाथि तैरिरहेका छन्। जहाज मात्रै बेग्ला बेग्लै छन् अनि जाँदैछन् सबै समुद्रको त्यो पार। सबै जहाजहरू कहाँ छन्? एउटै समुद्रमा तैरिँदैछन्। घाटहरू अलग अलग छन् अनि हामी यात्रा गर्नेहरू पनि अलग अलग जहाजमा बसेको छौँ। हेरौँ बरु चिहाउँ न आफ्नो जहाजबाट अर्कोलाई, हात हल्लाउँ, प्रेमको सङ्केत गरौँ, तिमी पनि जाँदैछौ म पनि जाँदैछु। पछाडि आउनेलाई पनि स्वागत गरौँ, अगाडि जाँदा पनि बाई बाई गरेर जाँदै गरौँ, म पनि आउँदैछु भनौँ, प्रेमको प्रकट गरौँ, आफ्नो हुनुको खबर गरौँ। फोटो लिन मन लाग्यो बाहिर बरन्डामा निस्केर फोटो खिचौँ जहाजबाट। तर आफ्नो जहाजबाट अरूलाई ढुङ्गा हान्दाखेरि उताबाट पनि आफूलाई ढुङ्गा हान्छ। जसको घर आफ्नो सिसाको हुन्छ नि उसले कहिले अरूलाई ढुङ्गा हान्दैन अर्को घरमा। आफ्नो घर सिसाको हुने व्यक्तिले अरूको घरमाथि कहिले ढुङ्गा हान्नु हुँदैन, कहिले प्रहार गर्नु हुँदैन। धर्म न हिन्दू बौद्ध हो, सिख इस्लाम न जैन। धर्म न हिन्दू बौद्ध हो, सिख इस्लाम न जैन। धर्म चित्त को शुद्धता, धर्म शांति सुख चैन। धर्म चित्त को शुद्धता, धर्म शांति सुख चैन। धर्म न हिन्दू बौद्ध हो, सिख इस्लाम न जैन। धर्म न हिन्दू बौद्ध हो, सिख इस्लाम न जैन। धर्म चित्त को शुद्धता, धर्म शांति सुख चैन। धर्म चित्त को शुद्धता, धर्म शांति सुख चैन। धर्म न हिन्दू बौद्ध हो, सिख इस्लाम न जैन। धर्म हो, धर्म न हो छिकबार। संप्रदाय मत धर्म हो, धर्म न हो छिकबार। संप्रदाय मत धर्म हो, धर्म न हो छिकबार। संप्रदाय मत धर्म हो, धर्म न हो छिकबार। धर्म सिखावस एकता, धर्म सिखावस प्यार। धर्म सिखावस एकता, धर्म सिखावस प्यार। धर्म सिखावस एकता, धर्म सिखावस प्यार। धर्म सिखावस एकता, धर्म सिखावस त्याग। धर्म न हिन्दू बौद्ध हो, सिख इस्लाम न जैन। धर्म न हिन्दू बौद्ध हो, सिख इस्लाम न जैन। धर्म चित्त को शुद्धता, धर्म शांति सुख चैन। धर्म चित्त को शुद्धता, धर्म शांति
मानव बीच रति न राखी बे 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 वर्ष सबैको छो भलो तिम्रो धर्म ठुलो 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 धर्म हिन्दू बौद्ध हो सिख इस्लाम धर्म सिख इस्लाम धर्म चित्तको शुद्धता धर्म शांति सुख से धर्म चित्तको शुद्धता धर्म शांति सुख से धर्म चित्तको शुद्धता धर्म शांति सुख से सत्य सनातन धर्म को जय धर्म को धेरै धेरै परिभाषा विद्वानहरूले गर्नु भएको छ। भागवतमा पनि यहाँ मनुष्यको धर्म, पशुको धर्म, स्त्रीको धर्म, पुरुषको धर्म आदि आदि धर्महरू विषयमा, सन्यासको धर्म, ब्रह्मचारीको धर्म, गृहस्थको धर्म आदि विषयमा उल्लेख गरिएको छ सप्तम स्कन्धको अन्त्यमा। अनि अष्टम स्कन्ध प्रारम्भ हुन्छ। अष्टम स्कन्धको प्रारम्भबाट नै गजेन्द्र मोक्षको कथा सुरु हुन्छ। हामीले सुनिराखेको कथा, जानिराखेको कथा, गजेन्द्रको कथा, गजेन्द्र मोक्षको कथा। गजेन्द्र मोक्षको कथा भनेको घर घरको कथा, घर घर की कहानी। हामीले सुनिराखेको, जानिराखेको, बुझिराखेको, भोगिराखेको, बाँचिराखेको कथा गजेन्द्र मोक्षको कथा।